र आजदेखि मैले चाहिँ नयाँ फेसनको चाहिँ उद्घाटन गरेको छु। यो फेसन पनि अरूले हेरिदिनु होला भन्ने मेरो अनुरोध छ। यसो भन्दाखेरि मलाई साह्रै रिस उठ्छ र उस्तै पुर्याउने थप्पड पनि हानिदिन्छु। 2045 सालदेखि अहिलेसम्म सिलाएको कोड भनेको यही। यहाँ काम गर्ने मान्छेहरू कर्मचारी होइनन्, म पनि कर्मचारी होइन। सबैले चाहिँ आविष्कार जति पनि काम गर्ने छन्, काम गर्नेहरूले यो आविष्कार केन्द्रको काम गरिदिने होइन, यो चाहिँ आफ्नो काम गर्ने हो। म 28 वर्ष भयो भनौँ अमेरिकाबाट फर्केर आएको। म चाहिँ अब गल्लीको कुकुर जस्तो अथवा भतुवा कुकुर जस्तो डुलिरहेको छु। म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो। त्यसमा खुसी हुनुभयो? यहीँ रमाइलो भयो। झन् त्यहाँ भन्दाखेरि यहाँ चाहिँ झन् रमाइलो भयो। म र गल्लीको कुकुरमा फरक छैन। किन? सिर्फ ऊ 4 खुट्टे भयो, म चाहिँ 2 खुट्टे भयो। के हुन्छ, मैले चाहिँ हिजो अस्ति यो कोट लगाएर राखेको सबैभन्दा धेरै रेकर्ड तोडेको चाहिँ अब कोट लगाएर भनेको मतलब विभूषण बिज्ने भनेको कसैको लागि निर्मम निर्णय होला, मेरो लागि त एकदमै साधारण निर्णय भयो। तपाईँले यो राष्ट्रिय आविष्कार केन्द्रलाई निरन्तर रूपमा आउने एउटा दिगो पनाको उपाय बताइदिनुहोस्, म त्यही गर्छु। त्यस्तो गर्नको लागि छुट्टै कानुनको व्यवस्था नभएको हो र त्यस्तो किसिमको कानुनको व्यवस्था गर्ने हो भने अझै पनि सम्भावना छ। गाउँ गाउँमा चाहिँ सञ्चारको सुविधा गर्छु भन्न लाग्यो। न त त्यो गर्न मलाई आइडिया थियो, न त मसँग पैसा थियो, तर गर्नु त मन लाग्यो नि। अब म चाहिँ अरू जस्तो सेलिब्रिटी भइन। अहिलेको मान्छेहरूले यो कुरामा वास्ता राखेनन् भनेर त्यसमा मैले किन गुनासो गर्ने, चाख किन देखाएन भन्दाखेरि संस्कार भएन। संस्कार नभएको कुरालाई चाख देखाउँदैन कसैले पनि। अनुसन्धान तथा विकास गर्ने संस्कार अहिलेसम्म कसैले नबसालिदिएको हुनाले कसैले वास्ता नगरेको कुरा हो। बुझेर पनि बुझ पचायो भने त्यसलाई कहिले पनि बुझाउन सकिँदैन। यसले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र बनाउने चाहिँ न्यू मात्र पारेको हो र यो 10 मेगावाटको हाइड्रो बनाएर त्यो हाइड्रो पावर आफ्नो बनाउन खोजेको हो भन्ने किसिमको त्यो चोर बुद्धि, चोर सोचाइ त्यति बेलाकोहरूले गरेको हो के। अब हामी जस्तो मान्छेले कानुनी कुराहरूमा अल्झिने कुरा भएन। यो त राष्ट्रको लागि बनाइदिएको कुरा हो, भोलि राष्ट्रलाई नै बुझाउने चिज हो। 28 वर्ष भयो, अब कति बाँचिन्छ त्यो सधैँ गर्ने। एकदमै मेरो परिवारहरू खुसी छ। यो झुट बोलेको होला, परिवारलाई चाहिँ दुःख दिइरहेको छ होला, परिवारले दुःख पाइरहेको छ होला भनेर पनि शङ्का गर्छन् क्या। अनि मैले के भन्छु भने यदि शङ्का लाग्छ भने ल फोन नम्बर लिनुहोस्, मेरो श्रीमतीको, मेरो छोरीहरूको फोन नम्बर लिनुहोस्, अनि फोन गर्नुहोस्, अनि सोध्नु म अहिले 28 वर्षसम्म मैले कति काम गर्यो। राम्रो कामको सुरुवात गर्नुहोस्, पैसाको खाँचो हुँदैन। मबाट सिक्ने लेसन यङ जेनेरेसनले कसले कहाँबाट कति पैसा खायो, के गर्यो भन्ने कुराको कसैको चियो चर्चा पनि गर्दैन मैले। अब त्यो त मैले गाली गर भनेको छैन कसै जनतालाई, होइन सरकारलाई पनि मैले गाली गरेँ भनेको छैन। जनताले आफ्नो आक्रोश पोख्ने कुरा त उनीहरूको अधिकारको कुरा हो। अब गर्नेलाई नगर भन्नु त भएन। अनि म कसरी वैज्ञानिक भयो? अनि अर्को कुरा भनौँ न, विद्वान हुनलाई अहिले मैले भने मैले त्यस्तो किसिमको कुराहरू अध्ययन गर्ने कुराहरू म केही पनि अध्ययन गर्दैन। अनि यस्तो मान्छे मूर्ख नभएर के हुन्छ? मैले मूर्ख भनेको त ढाँटेको त होइन। साँच्चै मूर्ख भएको हुनाले म मूर्ख हो भनेको हो। अहिलेको जस्तो गाउँ गाउँमा मोबाइल थिएन, इन्टरनेटको नाम त सुनेकै पनि थिएन मान्छे। अमेरिका छोडेर यहाँ आएर जे कामहरू गरियो त्यो चाहिँ मूर्खता भयो। त्यही भएर मैले नेपालमा कहिले पनि जागिर खोजिनँ। मेरो मूर्खता भनेको जागिर नखोज्ने मूर्खता भयो। किनभने सिरियस भएन भने कुनै काम पनि हुँदैन। त्यत्तिकै भयो होला, नभयो नहोला भनेर गरेर त हुँदैन। त्यस कारणले सुख र दुःख भन्ने कुरा यो सम्पत्तिले, धन सम्पत्तिले चाहिँ हुने कुरा होइन। यो सुख र दुःख भन्ने कुरा मानिसको सोचाइले हुने कुरा हो। म चाहिँ रुखको जरामा गएर बेलुका त्यहाँ सुत्छ भने पनि सुत्न सक्छु। अब 2-3 दिन खान पाएन भने पनि ठिक छ है, पानी त खान पाउँछ, पानी खाएर पनि बसिन्छ। यस्तो समतल छ। यस्तो समतल जिन्दगी भएको मान्छेहरू वास्तवमा दुखी मान्छेहरू हुन्।
किनभने तिनीहरूले लाइफ बुझेको हुँदैन। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष एवं वैज्ञानिक महावीर पुनलाई कार्यक्रममा स्वागत गर्छु। पुनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ। महावीर पुन नाम नसुन्ने सायदै होलान्। आविष्कार केन्द्र खडा गर्नुभयो, 10 वर्ष अगाडिदेखि सुरुवात गर्नुभएको, 3 वर्षदेखि तपाईँ काममा अगाडि दत्तचित्त भएर लाग्नु भएको छ। अहिले राष्ट्रिय आविष्कार केन्द्र के काममा व्यस्त छ, के गर्दैछ, कसरी अगाडि बढ्नु भएको छ, यहाँबाट सुरु गरेको? पहिलो कुरा त महावीर पुन भन्ने नाम धेरैले सुनेको छैनन्, अझै थोरैले मात्र सुनेका छन्। र यो खास गरी जस्तो उदाहरणको लागि अहिले यो राष्ट्रिय आविष्कार केन्द्रमा हामीले यो पिपी बाँड्दाखेरि यो विभिन्न अस्पतालको नर्सहरू भयो, डाक्टरहरू भयो, उनीहरूले यो मेरो नाम सुनेको यो अहिले भयो। र अहिले चाहिँ के भनेर भन्छन् भने पिपी बाँड्ने मान्छे भन्छ। अझै पनि राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ यस्तो किसिमको अनुसन्धान आविष्कार हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा छैन। पहिलो कुरा भयो हैन। अब दोस्रो कुरो, यो राष्ट्रिय आविष्कार केन्द्रको जुन अवधारणा आयो, यो अवधारणा आएको त 8 वर्ष जति भयो, तर यसले खास काम गर्न थालेको चाहिँ अहिले हाम्रो 3 वर्ष जति भयो। 8 वर्ष भने तपाईँले 2069 सालदेखि यसको कन्सेप्ट अगाडि ल्याउनु भएको थियो। हजुर। तर तपाईँले मैले पिपी बाँडेका केही डाक्टर केही नर्सहरूले मात्रै चिने, पिपी बाँड्ने मान्छे भनेर भन्नुभयो नि। तर त्योभन्दा पनि अगाडि मेगासेसे पुरस्कार तपाईँले पाउनुभयो, त्यो पनि मान्छेले चिनेकै हुन्। त्यति मात्रै होइन, विभिन्न विभूषणहरू तपाईँले पाइसकेपछि जुन आविष्कार केन्द्रको तपाईँ कल्पना गर्नुभयो, हार गुहार गर्नुभयो, ढोका ढकढक्याउनु भयो, कसैले सुनेन। तर तपाईँले जति बेला पाएका विभूषण पुरस्कारहरू नै लिलाम गर्ने कुरा गर्नुभयो, त्यसपछि त तपाईँलाई धेरैले चिने नि, लाग्दैन? धेरैले होइन। अब जहाँसम्म मलाई के लाग्छ भने अब नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड नेपालीहरूको 5-7%, 10% बढीमा त्यतिलाई थाहा छ होला। जस्तो उदाहरणको लागि भनौँ न, एउटा साधारण उदाहरण दिने हो भने कुनै एउटा भनौँ न यो इन्टरटेनमेन्टको लागि कुनै एउटा म्युजिक भिडियो अथवा कुनै कार्यक्रम अथवा कुनै फिल्म भनौँ हैन, कुनै सेलिब्रिटीले गरेको कार्यक्रमहरू भनौँ, अब त्यो कार्यक्रमहरूमा चाहिँ युट्युबमा राख्दाखेरि अथवा फेसबुकमा राख्दाखेरि मैले यसो देख्छु क्या, 8-10 लाखहरूले त्यसलाई चाहिँ लाइक गरेको हुन्छ। किनभने उनी त सेलिब्रिटी भयो, धेरैले चिन्छन् उनीहरूलाई। मैले कुनै चिज यस्तो राख्यो भने हैन 2-4 हजार, 5-7 हजार, 8-10 हजारसम्म यतिले चाहिँ चिने यो लाइक गरेको देखिन्छ फेसबुकमा। अथवा युट्युब भिडियो राख्यो भने, जस्तो अस्ति हामीले एउटा युट्युब भिडियो बनाएर राष्ट्रिय आविष्कार केन्द्रमा के काम भइरहेको छ भनेर एउटा यो कर्मभूमिको आँगनमा भन्ने एउटा गीतको बोलमा त्यो के भन्छ त्यो भिडियो बनाएर राख्यौँ। जम्मा 30,000ले पनि लाइक गरेको छ। बनाएको मतलब के हो भने अब म चाहिँ अरू जस्तो सेलिब्रिटी भइनँ, म छुट्टै किसिमले काम गर्ने, छुट्टै किसिमको भनौँ न विषयमा हैन काम गर्ने हो। र तपाईँले भने जस्तो नचिन्ने मान्छे छैन भने जस्तो चाहिँ त्यो अलि मिलेन। किनभनेदेखि यदि मलाई सबैले चिन्ने हुन्थ्यो भने त्यो मैले फेसबुकमा राखेको अथवा युट्युबमा राखेको त्यो एउटा यो राष्ट्रिय आविष्कार केन्द्रमै के भइरहेको छ भन्ने कुरालाई राखेको छ। अब त्यो इन्ट्रेस्ट भएको मान्छेले हेर्ने त हो नि हैन। अब कुनै चिज जस्तो हो, मैले चाहिँ फेसबुकमा राष्ट्रिय आविष्कार केन्द्रमा भइरहेका विभिन्न चिजहरूको बारेमा कुनै चिज राखेँ, फेसबुकमा राखेँ, भिडियो राखेँ अथवा फोटो राखेँ भने कति 5-7 हजार मात्रै हो लाइक गर्ने हैन। कमेन्ट गर्ने चाहिँ 100-150 होला हैन। बरु त्यसमा फेरि के हुन्छ, मैले चाहिँ हिजो अस्ति यो कोट लगाएर राखेको सबैभन्दा धेरै रेकर्ड तोडेको चाहिँ अब कोट लगाएर भनेको मतलब
मान्छेले देखावटी कुरालाई रमाइलो हुने कुरालाई मात्रै इन्ट्रेस्ट हुन्छ। तर यो राष्ट्रिय आविष्कार केन्द्र भनेको यो जुन अभियान छ यो रमाइलोको लागि, यो देखाउनुको लागि, तडक भडक देखाउनुको लागि गरेको अभियान त होइन। त्यस कारणले बिस्तारै बढ्दैछ। यसको अर्थ म हतोत्साह भनेको होइन, यो बिस्तारै राष्ट्रिय आविष्कार केन्द्रको जो अभियान छ, मूल अभियान छ, त्यो भनेको देशलाई समृद्धि बनाउने, देशको आर्थिक विकास गर्ने भन्ने जो अभियान छ, यो अभियानले चाहिँ बिस्तारै चाहिँ गति लिँदैछ भन्ने कुरा चाहिँ महसुस पनि गरिएको छ। जस्तो तपाईँले भन्नुभयो नि मनोरञ्जनका कुरा हाल्दा वात्तै हेर्छन्, सेलिब्रिटीका कुरा हाल्दा वात्तै हेर्छन्, म त सेलिब्रिटी होइन भन्नुभयो तपाईँले। तर तपाईँले गरेका कुराहरू, तपाईँले आविष्कार गरेका कुराहरू मान्छेको जनजीवनसँग जनसँग जोडिएको विषयवस्तु हो। त्यस्ता विषयवस्तुमा मान्छेको ध्यान नपुग्दा अथवा ती कुराहरूमा अरू जसरी हेर्छन् त्यसरी नहेर्दा तपाईँलाई के कस्तो लाग्छ? गुनासो छैन केही? गुनासो छैन। गुनासो किन छैन भने अहिलेको कुरा मात्र होइन, यो जुन छ मान्छेको जनजीवनसँग सम्बन्धित, मान्छेको जनताको आर्थिक विकाससँग सम्बन्धित, मान्छेलाई उद्यमी बनाउनेसँग सम्बन्धित किसिमको एउटा जो संस्कार छ यो अहिले मात्र नभएको होइन। यो चाहिँ परापूर्व कालदेखि होइन, जब यो हिमालय क्षेत्रमा ऋषिमुनिहरू अथवा त्यति बेलादेखि बसोबास गर्थे अरे भन्ने चलन छ, त्यति बेलादेखि अहिलेको पालासम्म यो विषयमा आविष्कार अनुसन्धान गर्ने, कुनै चिज उत्पादन गर्ने अनि त्यसलाई चाहिँ बजार गर्ने, व्यापार गर्ने भन्ने किसिमको संस्कार धेरै सयौँ वर्ष अगाडिदेखि नचलेको हो। त्यस कारणले अहिलेको मान्छेहरूले यो कुरामा वास्ता राखेनन् भनेर त्यसमा मैले किन गुनासो गर्ने, होइन? त्यो मलाई थाहा छ के, तर त मैले भनिरहेको छु। अब मान्छेहरूले भनिरहेको छ कि यहाँ यो सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई किन मद्दत गरेन भने अहिलेको सरकारलाई गाली गरिरहेको। मैले भनेको यो सरकारको मात्रै गल्ती होइन। यो त जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर काठमाडौँलाई राजधानी बनाएर अलि ठुलो देश बनाए, त्यति बेलादेखि अहिलेसम्म आजको मितिसम्म नेपालमा कतिवटा सरकारहरू बन्यो, राजाहरू आए, राणाहरू आए, अनि विभिन्न किसिमको पञ्चायत आयो, व्यवस्था आयो, लोकतन्त्र आयो, होइन? विभिन्न किसिमको नेताहरू बने। कसैले पनि चाहिँ यो कुराप्रति चाख नदेखाएको कुरा हो। यो संस्कार नभयो। चाख किन देखाएन भन्दाखेरि संस्कार भएन। संस्कार नभएको कुरालाई चाख देखाउँदैन कसैले पनि, होइन? जस्तो अहिले दसैँ आइरहेको छ, यदि यो दसैँ मनाउने संस्कार धेरै वर्ष पहिलादेखि अब हाम्रो जिजुबाजेहरूले संस्कार नबसालिदिएको भएदेखि यो संस्कारको कसले वास्ता गर्थ्यो? त्यस्तै जस्तो अनुसन्धान तथा विकास गर्ने संस्कार अहिलेसम्म कसैले नबसालिदिएको हुनाले कसैले वास्ता नगरेको कुरा हो। र राष्ट्रिय आविष्कार केन्द्रले गर्ने भनेको मूल कुरा के हो भने यो संस्कारको विकास गर्ने। संस्कारको विकास रातारात हुँदैन, केही वर्ष लाग्छ, तर हुन्छ। यो कुरा पक्कै नभइकन सुखै छैन भन्ने कुरा चाहिँ म विश्वस्त छु। तर यो निकै चुनौतीपूर्ण थियो, निकै सकसपूर्ण थियो, निकै गाह्रो थियो, निकै कठिन थियो। तपाईँले त्यस्तो निर्मम निर्णय गर्नु पर्यो कि आफ्ना विभूषणहरू, आफूले पाएका पदकहरू लिलामी गर्नुपर्ने अवस्थाबाट तपाईँले यसको सपना देख्नुभयो। यस्तो निर्मम निर्णय लिन चाहिँ तपाईँले केले उत्प्रेरणा दियो? केले तपाईँले भित्रैदेखि उठुटी जाग्यो त? केले? त्यो निर्मम निर्णय होइन, त्यो त होइन। आफ्नो विभूषण होइन, विभूषण बेच्ने भनेको कसैको लागि निर्मम निर्णय होला, मेरो लागि त एकदमै साधारण निर्णय भयो। किन साधारण निर्णय हो भने मैले यसलाई यसरी हेर्छु, पदक अथवा कुनै पनि चिज, धन सम्पत्ति नै भनौँ न, धन सम्पत्ति, पदक अथवा जे जस्तो यो बाँचुन्जेललाई ग्रहण गरे पनि अथवा कमाए पनि, आर्जन गरे पनि आखिरमा त्यो त मरेपछि त कसैले लिएर गएको छैन नि संसारमा। त्यस कारणले यो भनेको चिजहरूसँग किन मरिमेट्ने, होइन? किन मरिमेट्ने र यसलाई चाहिँ किन चाहिँ आफूले जस्तो एकदम कक्रक्क पारेर राख्ने? त्यो पदक भनेको पनि मैले कसैलाई मागेर गएर ल्याएको, एकदमै चाकरी गरेर
कसैको चाहिँ दुःख गरेर ल्याएको चिजै होइन त्यो पदक। त्यो पदक दिनेहरूले चाहिँ खुसी भएर दिएको हो, मैले थापेको हो। अब त्यो मैले कुनामा राखेको छु, सुटकेसमा राखेको छु, त्यसले त्यहाँ दुःख पाइरहेको छ। यो चिजलाई किन दुःख पाउने? यसलाई चाहिँ बेचेपछि त कमसेकम त्यहाँबाट आएको पैसाले त्यसले आविष्कार केन्द्र सुरु हुने होइन। र त्यो पदकले चाहिँ बेचेर आएको पैसाले केही राम्रो काम हुन्छ भने किन सुटकेसमा हालेर राख्ने, किन भित्तामा झुन्डाएर राख्ने भन्ने निर्णय चाहिँ यो सिम्पल निर्णय हो, मैले गरेको हो। यो होइन कि यो पैसा पुगेन भनेर यो चाहिँ बेचेको पनि होइन, कसैलाई घुर्की लगाउनलाई बेचेको पनि होइन। यो चाहिँ यो झ्याउ हुन्छ, यसले म मरेपछि दुःख पाउँछ, बरु कसैलाई किनिदियो भनेदेखि त त्यसले त सजाएर राख्ला नि भनेर बेचेको कुरा हो। तर नि तपाईँले राष्ट्रिय आविष्कार केन्द्रको जुन कल्पना गर्नुभयो 2069 सालपछि गर्नुभयो, त्यसपछि सुरु गर्नुभयो, सरकारको दैलो त ढकढक्याउनु भयो, धेरैचोटि प्रयास गर्नुभयो, कहाँनिर के व्यवधान भएर तपाईँले त्यो सहयोग पाउनु भएन सरकारबाट? कहाँ कसरी अप्ठ्यारो पऱ्यो तपाईँले? यो कुरा पनि मैले हुन त मिडियामा बारम्बार भनिरहेको छु। सरकारको ढोका मैले ढकढक्याउने विषयवस्तु चाहिँ फरक छ। के हो त्यो? फरक थियो। त्यो के थियो भने राष्ट्रिय आविष्कार केन्द्र यस्तो किसिमको केन्द्र चाहिँ हामी आफैले जनताको सहयोगबाट जनताबाट चाहिँ बनाइन्छ पनि, सुरुवात गरिन्छ। सरकारलाई राष्ट्रिय आविष्कार केन्द्र बनाइदिनुहोस्, हामीले चाहिँ त्यहाँ आएर उपरखुट्टी लगाएर चलाउँछु भनेको त होइन, कहिले पनि भनेको छैन। हामीले भनेको कुरा के हो भने आविष्कार केन्द्रहरू बनाउने भौतिक यस्तो कुराहरू चाहिँ बन्छ, तर यसलाई चाहिँ दिगो बनाउनुको लागि निरन्तर सञ्चालन गर्न, भावी पिँढीसम्म पनि यसलाई दिगो गर्नको लागि, यसलाई चाहिँ उत्पादनमूलक बनाउनको लागि एउटा आर्थिक स्रोत चाहियो। वर्षमा केही नभए पनि 8-10 करोड रुपियाँ वर्षमा भयो भने यो चाहिँ दिगो हुन्छ। र त्यो 8-10 करोड रुपियाँ एक वर्षलाई आएर भएन क्या, निरन्तर रूपमा आउने हुनु पर्यो, अविछिन्न आउनु पर्यो। र त्यो आउनको लागि एउटा दिगोपनाको एउटा योजना चाहिँ सरकारलाई प्रस्तुत गरेको हो। र त्यो दिगोपनाको योजना भनेको के थियो भने 10 मेगावाटको एउटा हाइड्रो पावर बनायो भने त्यसबाट वर्षमा 20-25 करोड रुपियाँको बिजुली बेचिन्छ। त्यो 20-25 करोड रुपियाँको बिजुली बेचेपछि त्यसबाट 8-10 करोड रुपियाँ बच्छ। खर्च त हुन्छ नि त्यसमा, 8-10 करोड रुपियाँ बच्छ। त्यो 8-10 करोड रुपियाँ भयो भने त्यो त हरेक वर्ष आउने चिज हो। त्यो चाहिँ 8-10 करोड राष्ट्रिय आविष्कार केन्द्रको लागि छुट्याउनु पर्यो भन्ने तपाईँको कुरो होइन। 10 मेगावाटको बिजुली हामी आफैले बनाउने राष्ट्रिय आविष्कार केन्द्रले, र त्यो बिजुली पनि राष्ट्रिय आविष्कार केन्द्रले बेच्ने विद्युत प्राधिकरणलाई, र त्यहाँबाट आएको जो पैसा छ 20-25 करोडबाट खर्च कटाएर बचेको 8-10 करोड रुपियाँको जो पैसा छ, 8-10 करोड रुपियाँ पनि त्यो चाहिँ यो सरकारले छुट्याउने भनेको होइन क्या, सबै चिज हामीले गर्छौँ र यसलाई दिगो बनाउँछौँ। त्यो भनेको 10 मेगावाटको हाइड्रो पावरको खर्च चाहिँ सरकारले गर्नु पर्यो, सुरुमा गर्नु पर्यो भन्ने तर्क हो तपाईँको? त्यो 10 मेगावाटको हाइड्रो पावर बनाउनको लागि चाहिने 30% इक्विटी को रकमको लागि हामीले सहयोग मागेको हो कि चाहिँ सरकारले नै हालिदिनु पर्यो होइन? त्यो इक्विटी सरकारकै हुन्छ होइन? यो स्वामित्व पनि सरकारकै हुन्थ्यो कि यसको स्वामित्व हुन्थ्यो? इक्विटी उसको भएपछि त स्वामित्व त सरकारकै भयो नि, कुरा बुझ्यो नि, सरकारकै हुन्छ। अब त्यसबाट सिर्फ आएको पैसा आम्दानीले यसलाई दिगो बनाउँछौँ र हरेक वर्ष सरकारले 8-10 करोड रुपियाँ त छुट्याउनु परेन भनेको बजेटमा यसलाई हेर्न पर्ने, सरकारले चिन्ता गर्नु परेन, यो एउटा स्वायत्त अङ्ग हुन्छ, आफै आम्दानीको स्रोत जेनेरेट गर्छ भन्ने तपाईँको कुरो हो? हो। यो कुरा जुन तपाईँले भन्नुभयो नि 10 मेगावाटको हाइड्रो पावरको काम गर्ने, त्यसबाट 8-10 करोड यसलाई चाहिँ यसको लागि छुट्याउने भन्ने कुरा गर्नुभयो नि, यो सरकारले बुझ्यो र गरेन अथवा नबुझेर गरेन, कहाँनिर के कुरा नमिलेर यो कुरा अगाडि बढ्न सकेन? सरकारले बुझ्दैन, बुझ्न नसक्नु भयो तपाईँहरूले? होइन,
अब बुझाउन सक्ने र नसक्ने भन्ने कुरो जब बुझ्ने मान्छेले बुझेर पनि बुझ पचायो भने त्यसलाई कहिले पनि बुझाउन सकिँदैन। यो कुरा हामीले 4वटा प्रधानमन्त्रीहरू, त्यति बेला त सरकार चेन्ज भइरहन्थ्यो 9-10 महिनामा, 4वटा प्रधानमन्त्रीहरूसँग गरियो। अनि 4वटा प्रधानमन्त्रीको 4वटा अर्थमन्त्री हुने भयो, 4वटा अर्थमन्त्री हुनेसँग गरियो। अनि 4वटा अर्थमन्त्रीको चाहिँ फेरि 4वटा अर्थ सचिव हुने भयो, तिनीहरूसँग पनि गरियो। कसैले पनि यो बुझ्ने प्रयास गरेन। उनीहरूको भनाइ के थियो भने, सरकारको भनाइ के थियो भने राष्ट्रिय आविष्कार केन्द्र खोल्ने कि हाइड्रो पावर बनाउने। उनीहरूले के ठान्यो भने, सुन्नुहोस् क्लियरली कुरा, सरकारको त्यति बेलाको नेताहरू, त्यति बेलाको ब्युरोक्रेसीले के ठान्यो भने यसले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र बनाउने चाहिँ न्यू मात्र पारेको हो र यो 10 मेगावाटको हाइड्रो बनाएर त्यो हाइड्रो पावर आफ्नो बनाउन खोजेको हो भन्ने किसिमको त्यो चोर बुद्धि, चोर सोचाइ त्यति बेलाकोहरूले गरेको हो के। र प्रष्टसँग पनि भनेको हो। त्यति बेलाको चाहिँ मुख्य सचिवले चाहिँ र त्यति बेलाको केही नेताहरूले मलाई प्रष्टसँग के पनि प्रश्न गरेको भने तपाईँ राष्ट्रिय आविष्कार केन्द्र चलाउने कि हाइड्रो पावर चलाउने भन्नुभयो। मैले भने हाइड्रो पावरबाट आएको पैसाले राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो बनाउने। यहाँ कोही नबुझ्ने कुरो, लातोले पनि बुझ्छ यो कुरा त। त्यसो भन्दा पनि उनीहरूले के भन्नुभयो भने तपाईँले राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलाउनुहोस्, हाइड्रो पावर नबनाउनुहोस् भन्ने। अनि मैले प्रष्टसँग के भन्यो भन्दाखेरि ल ठिक छ, हाइड्रो पावरपट्टि म लाग्दिनँ, तपाईँले यो राष्ट्रिय आविष्कार केन्द्रलाई निरन्तर रूपमा आउने एउटा दिगो पनाको उपाय बताइदिनुहोस्, म त्यही गर्छु। त्यो त चाहियो नि, ताकि तपाईँहरूले, सरकारले हरेक वर्ष चाहिँ बजेट छुट्याउन नपरोस्। जस्तो अहिले हरेक वर्ष नासलाई चाहिँ बजेट छुट्याइरहेको छ हैन। हरेक वर्ष यहाँ अरू अनुसन्धान केन्द्रहरू छन्, अनुसन्धान केन्द्रहरूलाई पनि सरकारले बजेट छुट्याइरहेको छ। हामीले एउटा फरक अवधारणा के पेश गरेको भने यस्तो किसिमको आविष्कार केन्द्रहरू, अनुसन्धान केन्द्रहरूलाई दिगो यसरी पनि बनाउन सकिन्छ भन्दाखेरि दिमागमा नघुसेपछि त अब त्यसलाई चाहिँ अब सुइरो लगाएर घुसाउने कुरा त आएन। तर तपाईँले नि जस्तो सरकारसँग कुरा गर्नुभयो, नास्टकै कुरा गर्नुभयो, सिन्यास छ, सेडा छ, यस्ता यस्ता अरू जुन संस्थाहरू छन् जसले अनुसन्धानको काम गर्छन्, तिनीहरूसँग कुरा गर्नु भएन? तिनीहरूसँग तपाईँको कोअपरेसन गरेर अगाडि बढ्न सक्ने अवस्था हुन्थेन? त्यसको लागि एउटा कुराको चाहिँ प्रस्ताव, विज्ञान प्रविधि मन्त्रालय थियो, एउटा कुरा चाहिँ प्रस्ताव चाहिँ मैले गरेको हो। प्रस्ताव गरेको के थियो भने जस्तो अझै पनि भन्छन् मान्छेहरूले किन नासमा गएर काम गर्नु सकेन अथवा किन अन्य अनुसन्धान केन्द्रहरूमा किन मिलेर काम गरेन भन्ने कुराहरू। मेरो भनाइ के थियो भने अनुसन्धान तथा विकास गर्ने, आविष्कार गर्ने जो काम छ साधारण मन्त्रालय चलाए जस्तो, विभाग चलाए जस्तो किसिमले चलाएर हुँदैन। सामान्य मन्त्रालय, विभागहरू चलाउँदाखेरि, अफिसहरू चलाउँदाखेरि जुन कानुन अनुसार, जुन कानुनले चलाइन्छ त्यही कानुनले चाहिँ आविष्कार अनुसन्धान गर्ने प्रतिभाशालीहरूलाई पनि चाहिँ चलाउन खोजियो भने यिनीहरू चाहिँ खुसी हुँदैन। त्यस कारणले अनुसन्धान आविष्कार गर्ने हैन, यो रिसर्च गर्ने कामहरू गर्ने जो नासले गरिरहेको छ त्यसलाई चलाउने नियम कानुन बदल्नु पर्यो। त्यसलाई छुट्टै किसिमले कसैको चाहिँ त्यहाँ अब के अरे हस्तक्षेप हुन भएन, हस्तक्षेप नहोस्, त्यहाँ चाहिँ नातावाद कृतवाद नहोस्, राजनीति त्यहाँ नछिरोस्, छुट्टै कानुन बनाऊँ र यसरी कानुन बनाएर चलाऊँ भन्ने मैले एउटा अप्सन दिएको हो। त्यति बेला पनि त्यो मानेनन् उनीहरूले। होइन, उनीहरूको कुरा के थियो भने नाससँगै नास जस्तै चलाए हुँदैन भन्ने थियो। मैले नास जस्तो चलाउँदाखेरि के भइरहेको छ त्यो त सबैलाई थाहा छ, किनभने नासको गल्ती केही पनि छैन। यहाँ धेरैले नासलाई चाहिँ के गरिरहेको छ, गाली गरिरहेको छ। मैले भन्छु नासलाई गाली गर्न हुँदैन र नासको केही दोष छैन। दोष के को छ त भन्दाखेरि त्यो नासलाई चलाउने कानुनको दोष छ। त्यो कानुन नासलाई कसरी चलाइरहेको छ, त्यो कानुन भनेको के हो
भन्दाखेरि मन्त्रालय चलाउने विज्ञान मन्त्रालय अन्तर्गत, अहिले त त्यो विज्ञान मन्त्रालय पनि शिक्षा मन्त्रालयमा गाभियो, तर पहिला त छुट्टै विज्ञान मन्त्रालय थियो नि। विज्ञान मन्त्रालय अन्तर्गत चाहिँ त्यो सरकारी प्रक्रिया अनुसार चलाउने थियो। कागजमा चाहिँ नासलाई के भनेको छ, एउटा स्वतन्त्र निकाय भनेको छ, तर कागजमा मात्रै सीमित छ। किनभने नासलाई आउने सम्पूर्ण रकम सहयोग भनौँ न, अनुदान, सरकारी अनुदान चाहिँ विज्ञान मन्त्रालयतर्फबाट आउँछ, सरकारी पैसा आउँछ। सरकारी पैसा आएपछि त्यसको काम कारबाही चाहिँ सरकारी नीति नियमअनुसार गर्नु पर्यो। सरकारी नीति नियमअनुसार कानुनअनुसार गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि काम स्लो भयो, भनेको जस्तो काम भएन, डेलिभरी राम्रो भएन। त्यस कारणले त्यो कानुनलाई नासलाई चाहिँ छुट्टै राखेर, मन्त्रालय अन्तर्गत राख्ने होइन, छुट्टै राखेर अनि फेरि त्यसलाई चाहिँ अनुसन्धान गर्ने प्रक्रिया जो छ, जुन प्रक्रिया गर्दाखेरि प्रतिभा भएको मान्छेहरू, एकदमै ट्यालेन्टेड मान्छेहरूलाई चाहिँ आकर्षण गर्न सकियोस्, त्यस्तो किसिमको कानुन बनाऊ। त्यति मात्र हो, नेपालको मात्र होइन, विदेशमा गएकाहरूलाई पनि नेपालमा ल्याउन आकर्षण गर्न सकियोस्। जस्तो उदाहरणको लागि एउटा अँध्यारोमा बत्ती बाल्यो भनेदेखि किराहरू झुम्बिन्छन् नि, होइन? जस्तो चिनी पोखिदियो भनेदेखि कमिला आउँछ, आफै आकर्षण भएर आउँछ नि। त्यस्तो किसिमको एउटा वातावरण बनाऊ ताकि प्रतिभा भएको मान्छेहरू स्वतःस्फूर्त आओस्, विदेशबाट गएको पनि स्वतःस्फूर्त आओस्। त्यस कारणले यो अनुसन्धान आविष्कार गर्नको लागि नेपालकोमा चाहिँ नभएको कुरा चाहिँ के हो भने, त्यस्तो गर्नको लागि छुट्टै कानुनको व्यवस्था नभएको हो, र त्यस्तो किसिमको कानुनको व्यवस्था गर्ने हो भने अझै पनि सम्भावना छ। भनेपछि तपाईँले अलिकति स्वायत्तता खोज्नुभयो, यसले आफैमा आफै आत्मनिर्भर भएर काम गरोस् कि सरकारको मुख ताक्न नपरोस्, त्यस्तो आविष्कार केन्द्र तपाईँले कल्पना गर्नुभयो, जुन कुरा नाससँग कुरा मिलेन। त्यसकारण तपाईँ यो खोल्न, जुन कुरा कुनै पनि नेताको र कुनै पनि ठुलो सचिव, महासचिव, अब के हो, मुख्य सचिवहरूको दिमागमा छिरेन। त्यो भएर चाहिँ यो अहिलेको स्थिति आएको कारण त्यो। अब तपाईँले त्यो कुरा प्रयास गर्नुभयो, कानुनी झन्झट तपाईँमाथि आए, तपाईँले त्यो आफ्नो खोज्या तरिकाले गर्न नपाएपछि यो खोल्नुभयो। यो खोल्नलाई तपाईँले के अप्ठ्यारो भएको थियो, के गर्नु परेको थियो? यहाँसम्म आउनुभयो नि, आज त जुन कुरा काम गरिरहनु भएको छ, के अप्ठ्यारो झेल्दै आउनुभयो त? यो खोल्नलाई त केही अप्ठ्यारो छैन, झेल्नु परेन। किनभने यो राष्ट्रिय आविष्कार केन्द्रको जुन छ विधि विधान छ, नियमावली भन्नेहरू छ, त्यो त सरकारले नै बनाएको, मैले बनाएको छैन। यसको सञ्चालनको लागि प्रबन्ध पत्र सबैदेखि लिएर सबै लेखिदिने चाहिँ त्यति बेला जुन समयमा 2069 सालमा यो आविष्कार केन्द्र चाहिँ यस्तो बनाउने भन्ने कुरा आउँदाखेरि र अब यो नासको मोडेलमा होइन, छुट्टै मोडेलमा बनाउनु पर्छ भन्ने यो कुरा हुँदाखेरि, सरकारसँग नै कुरा हुँदाखेरि उनीहरूले 4 जना सहसचिवको एउटा समिति गठन गरेको थियो र त्यसमा चाहिँ अर्थ सचिवले चाहिँ निर्देशन गरेको थियो। र त्यो 4 जना सहसचिवमा अर्थ मन्त्रालयको सहसचिव, कानुन मन्त्रालयको सहसचिव, उद्योग मन्त्रालयको सहसचिव र प्रधानमन्त्री कार्यालयको सहसचिव 4 जनाले यसको लागि चाहिने प्रबन्ध पत्र उनीहरूले बनाइदिएको र मैले उनीहरूलाई पूर्ण रूपमा छुट पनि दिएको हो। र मैले भनेको के हो भने यो कानुनको कुराहरू मलाई आउँदैन, केही पनि आउँदैन। त्यस कारणले कसरी काम गर्दाखेरि सहज हुन्छ, सरकारी हस्तक्षेप पनि नहोस्, काम पनि सुचारू रूपमा चलोस्, त्यस्तो किसिमको चाहिँ नियमावलीहरू बनाउनुहोस्, मलाई नसोध्नुहोस् भनेर म त्यो नियमावली बनाउँदाखेरि बस्दा पनि बसिनँ, सधैँ बोलाउनु त मिटिङमा, म जाँदा पनि गइनँ, पर्दैन, तपाईँहरूले जे बनाउनुहुन्छ त्यो ठिक छ, म सही गर्छु। त्यसरी चाहिँ त्यो नियमावली बनाइयो। त्यो नियमावली वास्तवमा साँच्चै भन्ने हो भने मैले अहिलेसम्म राम्रोसँग पुरै पेज पनि पढेको छैन। किनभने नियमावली भन्ने कुरा त सरकारको कुरा भयो, यो त कानुनी कुराहरू भयो। अब हामी जस्तो मान्छेले कानुनी कुराहरूमा अल्झिने कुरा भएन। त्यस कारणले मैले उनीहरूलाई पनि बनाइदिनुहोस् भनेर भने। त्यस कारणले यो जुन छ यसमा यसको
जुन ढाँचा जुन छ एक किसिमले भन्ने हो भने यसको ढाँचा बनाउनको लागि हाम्रो सरकारको कर्मचारीहरूले नै ब्युरोक्रेटहरूले नै सहयोग गरेको हो। भनेपछि यो कसको हो त? महावीर पुनको हो अथवा नेपाल सरकारको हो? यो कुरो यो कसको हो? यो बनाउन चाहिँ तिनीहरूले बनायो हैन। यसलाई चाहिँ मुनाफा वितरण नगर्ने संस्थाको रूपमा पनि दर्ता गरियो। उनीहरूले यसो गर्नुपर्छ भनेर बनाइयो। अनि हाल चाहिँ के चलायो भने बाहिरको मान्छेहरूले र अब सरकारको अथवा राजनीतिक दलहरूको केही अब उनीहरूको चाहिँ पिछलग्गुहरूले के हल्ला चलायो भने यो चाहिँ महावीर पुनको आविष्कार केन्द्र भन्छ। अहिले मिडियाले पनि हरेक मिडियाले लेख्छ, जहिले पनि लेख्दाखेरि महावीर पुनको आविष्कार केन्द्र भन्छ। मैले चाहिँ यसो भन्दाखेरि मलाई साह्रै रिस उठ्छ र उस्तै पऱ्यो भने थप्पड पनि हानिदिन्छु पनि भनेको छु। किनभने थाहा नपाउँदाखेरि भन्नु बेग्लै कुरा भयो हैन। मैले 2पल्ट त मैले पत्रकार सम्मेलन गरेर यो महावीर पुनको आविष्कार केन्द्र होइन, यसको विधि विधानहरू यस्तो यस्तो छ, यो हेर्नुहोस्, सबै दियो नि। सबै दिएर चाहिँ यो गराइयो। तर अझै पनि महावीर पुनको भन्दाखेरि त रिस उठ्छ। कसको त? अनि सरकारमा जस्तो अहिले यो अहिलेको प्रधानमन्त्री, योभन्दा अगाडिको प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरूलाई पनि त्यही कुरा चाहिँ उनीहरूको कानमा भरिएको छ। नेताहरूको पनि के भनेर भरिएको छ भने यो महावीर पुनको व्यक्तिगत आविष्कार केन्द्र हो, प्राइभेट हो, प्राइभेटलाई सरकारले दिनु मिल्दैन भन्ने किसिमले कानमा भरिएको छ। त्यस कारणले क्लियर गर्नुपर्ने कुरा के छ भने यो महावीर पुनको आविष्कार केन्द्र होइन, यो प्रणाली होइन। प्रणालीमा के हुन्छ? सेयर हुन्छ, त्यसमा सेयर हाल्छन् अथवा प्रणाली खोल्ने व्यक्तिको चाहिँ लगानी गरेको हुन्छ। यो त जनताले लगानी गरेको कुरा छ यहाँ। अनि मेरो नाममा मेरो आफ्नो हो भनेदेखि त मैले महावीर आविष्कार केन्द्र भनेर राख्थेँ नि। किन मैले किन राष्ट्रिय आविष्कार केन्द्र भनेर राखेँ? यो त राष्ट्रको लागि बनाइदिएको कुरा हो, भोलि राष्ट्रलाई नै बुझाउने चिज हो। मैले कतिसम्म पनि भनेको थिएँ भने सरकारलाई पनि दिँदाखेरि तपाईँहरूलाई यस्तो गरे शङ्का लाग्छ भने ल अहिले नै कागजपत्र गरौँ, 15 वर्षसम्म यसलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई यसरी चलाउँ र 15 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने भन्ने कागजपत्र अहिले नै गरौँ न। त्यो ह्यान्डओभर गर्न तपाईँ तयार हुनुहुन्छ? सबै तयार छ नि। भनेपछि यो सरकारकै हो? यो महावीर पुनको होइन, सरकारकै? यो मात्र होइन, कुनै पनि संस्था जसले चाहिँ जो सामाजिक संस्थाहरू जस्तो एनजिओहरू भयो अथवा कुनै पनि मुनाफा वितरण नगर्ने संस्थाहरू भयो, जति पनि हुन्छ त्यो सरकारको हुन्छ। किनभने आखिरीमा त्यो संस्था केही गरेर चलेन, त्यसमा चाहिँ केही हिनामिना भयो भनेदेखि सरकारले त्यसलाई चाहिँ बन्द गराउँछ। अनि कसको हुन्छ यो संस्था? अनि यसमा यो यसरी चलाउने संस्थाहरूमा त्यो अब हुन त अब भित्रभित्र अब बाठो मान्छेहरूले भित्रभित्र मिलाएर पनि आफ्नो तलब भत्ताहरू खाइरहेको हुन्छ। तर हाम्रो त प्रश्नसँग लेखेको छ कि हामी जस्तो मान्छेहरू जो चाहिँ यसमा बोर्डमा छौँ, यसले कुनै तलब भत्ता खान पाइँदैन, कुनै चाहिँ अब सुविधा लिन पाइँदैन भनेको छ, लिएको छैन। तपाईँहरू केही लिनुहुन्न यहाँबाट? के लिने? अनि आफ्नो चल्ने जीविकोपार्जन गर्ने चल्ने जीविका त राष्ट्रिय आविष्कार केन्द्र खोल्नुभन्दा अगाडि पनि त जीविकोपार्जन भइरहेको थियो नि। यहाँ तपाईँसँग कति हुनुहुन्छ काम गर्ने अहिले? यहाँ त अहिले चाहिँ 30-35 जना काम गरिरहेका छन्। तर त्यो लकडाउनको समयमा भयो। लकडाउनको भन्दा अगाडि त 60-70 जना मान्छेहरू काम गरिरहेको थिए। यहाँ काम गर्ने मान्छेहरू कर्मचारी होइनन्, म पनि कर्मचारी होइन। सबैले चाहिँ आविष्कार जति पनि काम गर्ने छन्, काम गर्नेहरूले यो आविष्कार केन्द्रको काम गरिदिने होइन, यो चाहिँ आफ्नो काम गर्ने हो। किनभने आफ्नो आइडिया ल्याउने हो, आफ्नो आइडियामा आफूले नै अनुसन्धान गर्ने हो, कुनै प्रोडक्ट अथवा कुनै सर्भिस विकास गर्ने हो, त्यसलाई चाहिँ व्यापार गर्ने हो, आफू चाहिँ उद्यमी बन्ने हो। त्यस कारणले यहाँ तलब खाने भन्ने हुँदैन कोही पनि। अनि घर गृहस्थी चलाउनु पर्ला, पेट भर्न पर्ला, लुगा लाउनु पर्ला, अनि निःशुल्क भोलिन्टियर कति दिन गर्ने त? यहाँ 28 वर्ष भयो, अब कति बाँचिन्छ त्यो सधैँ गर्ने। अब यो कसरी चल्छ?
भन्ने कुरो म चल्चमा आउँछु। यहाँबाट तपाईँले केही लिनु भएको छैन अहिले? केही लिँदैन। अनि यहाँ 35 जनाले पनि केही लिनु भएको छैन। यस्तो छ, अब जहाँसम्म पहिला मेरो कुरा गरौँ। म 28 वर्ष भयो भनौँ अमेरिकाबाट फर्केर आएको। म चाहिँ अब गल्लीको कुकुर जस्तो अथवा भतुवा कुकुर जस्तो डुलिरहेको छु, तर म मरेको त छैन। यो अवधिमा 28 वर्षको अवधिमा विभिन्न किसिमको प्रोजेक्टहरू सञ्चालन गरियो, विभिन्न ठाउँमा गरियो। अब मैले कहिले पनि कसैको ढोका ढकढकाउन गएको छैन। यो प्रोजेक्ट सञ्चालन गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेर मैले कसैको पनि ढोका ढकढकाउन गएको छैन, जाँदा पनि जाँदैन। मैले गर्ने भनेको के हो भन्दाखेरि कुनै काम सुरु गर्ने हो, त्यो सानो रूपमा सुरु गर्ने हो। राम्रो काम गर्यो भने त्यसको लागि चाहिने सहयोगहरू जनताले जुटाउँछ, आफूले जुटाउनु पर्दैन क्या। यहाँ चाहिँ अधिकांश मान्छेले गर्ने कुरा के छ भन्दाखेरि पहिला कहीँ के अरे प्रपोजल लेखेर केही गरेर अनि स्रोत जुटाएर होइन, कसैको चाकरी गरेर स्रोत जुटाएर बल्ल काम सुरु गर्छन्। मैले त्यो कहिले पनि गर्दैन। काम सुरु गर्ने हो र त्यसको राम्रो काम छ भने जनताले नै स्रोत साधन जुटाउँछन्, त्यो काम अगाडि बढ्छ। योभन्दा अगाडि गरेको कुराहरू वायरलेसकोदेखि लिएर सम्पूर्ण कामहरू यसरी गरियो। यो आविष्कार केन्द्रमा यसरी गरिन्छ, जनताले गर्यो। अनि यसरी काम गर्दाखेरि अब काम त मैले पनि गरिरहेको छु। अब जनतामा पनि उनीहरूलाई पनि थाहा छ कि यसको जागिर छैन, यसको पैतृक सम्पत्ति पनि छैन, यसको चाहिँ कुनै व्यापार व्यवसाय गरेको छैन। यो त मर्ला नि भन्न त उनीहरूलाई त चिन्ता लाग्छ नि, होइन? लाग्दैन? सबैलाई चिन्ता छ यो छिटो नमरिदियोस्, दीर्घायु होस् भनेर भन्छ। अब दीर्घायु गर्नको लागि के गर्नु पर्यो? सहयोग त गर्नु पर्यो खाना बस्नको लागि त। त्यस कारणले जति पनि अहिलेसम्म जसरी बाँचिराखिएको छ जनताको सहयोग। अब तर मैले कसैलाई माग्दैन त्यो, म आफू बाँच्नको लागि पनि म कसैलाई माग्दैन। र त्यसको लागि के छ भने मेरो एउटा सानो एकदमै हितैषी मित्रहरूको सर्कल छ। अब उनीहरू चाहिँ बाहिर आउन चाहँदैनन्, जसले गर्दाखेरि म चाहिँ ढुक्कका साथ आनन्दका साथ कुनै भनौँ न फिकर होइन, कुनै तनाव नलिकन भोलि के खाने, के गर्ने होला, कसो गर्ने होला भनेर आफ्नो परिवार सञ्चालन गर्नको लागि त्यो मलाई कोही चिन्ता छैन। तपाईँको बच्चा बच्ची, घर गृहस्थी, परिवार पनि छ होला नि, उहाँहरूले हेर्नु पर्दैन? उहाँहरूलाई त्यही त हेरिरहेछ, मलाई मात्र हेरिरहेको छैन कि परिवारलाई पनि हेरिदिइरहेछ। किनभने मलाई हेर्ने भनेको के हो भन्दाखेरि मलाई मात्र हेर्ने होइन कि परिवार पनि त छ नि भन्ने कुरा पनि त त्यो सहयोग गर्ने मान्छेहरूलाई थाहा छ नि। त्यस कारणले हेरिरहेछ। तपाईँको परिवारहरू खुसी हुनुहुन्छ? घर परिवार, छोराछोरी? त्यो त खुसी छ, एकदमै मेरो परिवारहरू खुसी छ। के अरे जे गरिरहेको छु। र अब यसो भन्दाखेरि कतिले चाहिँ के सोध्छन् भने होइन होला यो झुट बोलेको होला, परिवारलाई चाहिँ दुःख दिइरहेको छ होला, परिवारले दुःख पाइरहेको छ होला भनेर पनि शङ्का गर्छन् क्या। अनि मैले के भन्छु भने यदि शङ्का लाग्छ भने ल फोन नम्बर लिनुहोस्, मेरो श्रीमतीको, मेरो छोरीहरूको फोन नम्बर लिनुहोस्, अनि फोन गर्नुहोस्, अनि सोध्नु, आफैले सोध्नु दुःख पाएको छ कि पाएको छैन भनेर सोध्नु, अथवा मैले दुःख हेरेको छ कि छैन भनेर सोध्नु, अनि थाहा हुन्छ भनिदिन्छु मैले। अब नि मलाई अर्को कुरा जान्न मन लाग्यो तपाईँको, जस्तो 69 सालदेखि तपाईँले सुरु गर्नुभयो, अहिले 3 वर्ष रनिङ भयो, जग्गा त टियुले दियो तपाईँलाई। त्यसपछि त्यो अपरेटिङ कस्ट, बजेट कसरी तपाईँले पाउनुभयो र काम सुरुवात गर्नुभयो? सुरुवाती दिनमा कसरी आयो तपाईँलाई सहयोग, कहाँबाट कसरी पाउनुभयो? यही कुरा मैले खास गरी अब अहिलेको यो भाइ बहिनीहरू, भावी सन्तानहरूलाई मैले यही कुराहरू भनिरहेको छु र सबैलाई पनि भनिरहेको छु। जहाँ जहाँ कुराहरू हुन्छ, के अरे कुनै कार्यक्रमहरू हुन्छ, त्योमा मैले भनिरहेको कुरा के छ भने राम्रो आइडिया लिनुहोस्, जनतालाई फाइदा गर्ने चाहिँ आइडिया ल्याउनुहोस्। अनि आइडिया मात्र ल्याएर हुँदैन, आइडिया त सबैलाई आउँछ। एउटा सुतुवालाई पनि आइडिया आउँछ, जो मान्छे सुतिरहेछ
खाना र सुत्नु बाहेक उसको केही काम छैन, त्यो सुतुवालाई पनि आइडिया त आउँछ। तर आइडिया ल्याएर मात्र भएन, त्यो राम्रो आइडिया चाहिँ इम्प्लिमेन्ट गर्नुहोस्, सुरुवात गर्नुहोस् हैन। त्यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ भने यो अङ्ग्रेजी होइन, यो चाहिँ चाइनिजहरूले के भन्थ्यो अरे भने अब 1000 माइलको यात्रा गर्नु छ भने पहिलो स्टेप त चाल्नु पर्यो। त्यसै 1000 माइल त के अरे पुगिँदैन। पहिलो स्टेप चाल्ने, पहिलो स्टेप चाल्नुहोस् अनि जे जस्तो छ त्यो अनुसार चाहिँ काम गर्दै जानुहोस् अनि बिस्तारै बढ्दै जान्छ। अनि स्रोत साधनको कमी हुँदैन। म अहिले 28 वर्षसम्म मैले कति काम गर्यो हैन। राष्ट्रिय आविष्कार केन्द्रको त कुरै छाडौँ न, योभन्दा अगाडि पनि त थुप्रै काम गरेँ। अब राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्ने भनेर अब सुरु गरियो, एउटा पैसा थिएन हैन। सुरु गरियो, सुरु गरेपछि अब जनताले सहयोग गर्न सुरु गरे। जति पनि यहाँ सहयोगहरू आइरहेको छ त्यो चाहिँ व्यक्तिगत रूपमा निम्न स्तरको मैले भनिरहेको छु अथवा मध्यम स्तरको जनताहरूको चाहिँ सहयोगबाट चाहिँ यो चलेको छ। हामीले कुनै ठुलो ठुलो उद्योगहरू, ठुलो ठुलो चाहिँ धनी महाजनहरूबाट खास केही बिरलै सहयोग पाइएको छ र जति पनि सहयोग छ एकदमै दुःख पाउनेले सहयोग गरिरहेको छ र उनीहरूले चाहिँ 1-2 हजार, 2-4 हजार, 5-10 हजार, 10-20 हजार कति सहयोग आइरह्यो भन्ने कुराहरू मैले फेसबुकमा हालिरहेको छु। अहिलेसम्म कति जति अब यो सहयोग अब एकैचोटि आएको त होइन, सुरुवात भयो, आइरह्यो। अब अहिलेसम्म कोरोनाको लकडाउन सुरु हुनुभन्दा अगाडिसम्मको हिसाब हामीले छुट्याइरहेको छ। कति छ त्यो समय? र कोरोना पछिको छुट्याइरहेको छ। कोरोनाको लकडाउन सुरु हुनुभन्दा अगाडिसम्म आएको जनताहरूले विभिन्न समयमा विभिन्न समूहले दान गरेको, मतलब त्यसलाई दान गरेको भन्छौँ, र त्यो रकम चाहिँ त्यति बेलासम्म झन्नै 9 करोड पुग्न लागेको थियो। र कोरोनाको यो लकडाउन सुरु भएपछि अब जति पनि कामहरू गरियो हामीले त्यो उति बेला चाहिँ आएको पैसाबाट खर्च गरेर गरेको छैन। अलिअलि पैसा पर्यो होला तर त्यो धेरै फरक छैन। र कोरोनाको लकडाउनबाट अहिलेसम्म आजको मितिसम्म कुरा गर्दा आजको मितिसम्म चाहिँ 3 करोड रुपियाँ नाग्यो। भनेपछि जम्मा 12 करोड भन्दा धेरै तपाईँको। त्यो चाहिँ के त भन्दाखेरि जनताले यो 12 करोड कसरी आयो भन्दाखेरि जनताले विश्वास गर्यो, चित्त बुझ्यो, मन पर्यो, दिन मन लाग्यो, मन थाम्न सकेन अनि दियो, त्यसै दिन्छ। त्यस कारण मैले सबैलाई भन्ने गरेको कुरा के हो भने राम्रो कामको सुरुवात गर्नुहोस्, पैसाको खाँचो हुँदैन। मबाट सिक्ने लेसन यङ जेनेरेसनले राम्रो कामको सुरुवात गर्यो भने पैसाको खाँचो हुँदैन। यहाँ धेरैले भन्ने गरेको कुरा के छ, काम सुरु गर्न थाल्यो पैसाको कारणले रोकिएका कुराहरू धेरै हामी पढ्न पाउँछौँ, देख्न पाउँछौँ। नै काम सुरु गरिसकेपछि रोकिन्छ, पैसा भएन भने रोकिन्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यो त कुनै व्यक्तिगत फाइदाको लागि काम सुरु गर्दाखेरि पैसा भएन भने रोकिएको त त्यो कुरासँग त यो कुरा मिल्दैन नि। यो त व्यक्तिगत फाइदाको लागि गरेको काम होइन नि। यो त राष्ट्रको लागि, समाजको लागि मैले पहिला जति काम गरेँ त्यो समाजको लागि, गाउँको लागि काम गरेँ। त्यस कारण मेरो व्यक्तिगत काम गरेको त होइन। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, मैले चाहिँ म्याग्दीमा विभिन्न किसिमको इन्कम जेनेरेटिङ कार्यक्रमहरू गरियो हैन। अब त्यो इन्कम जेनेरेटिङको फाइदा कसलाई दिन्थ्यो त? समाजलाई जान्थ्यो। त्यसको 10%, 15% मैले पाउनुपर्छ है भनेको भएदेखि समाजले सहयोग गर्थ्यो? निस्वार्थ सहयोग थियो तपाईँको हैन। अब मलाई चाहिएन, जनताले हो भने जस्तै अब कुनै पनि काम गर्दाखेरि मलाई यति % मैले काम गरे बाबत मलाई चाहिन्छ, बाँकी चाहिँ अब जनताले पाउँछ भनेर काम गरेको त छैन। त्यस कारणले व्यक्तिगत फाइदाको लागि काम गर्ने हो भने अब पैसाको खाँचो त भइहाल्छ। तर समाजको लागि, समाजको फाइदाको लागि, देशको फाइदाको लागि काम गर्ने, शुद्ध मनले काम गर्ने हो भने पैसाको खाँचो
हुँदैन। यो कुरा चाहिँ बुझ्नुहोस् भनेर मैले सबैलाई भन्ने गरेको कुरा चाहिँ यो छ। कोरोनाभन्दा अगाडि तपाईँको 9 करोड जम्मा भयो, अरू नै काम गरिरहनु भएको थियो। लकडाउन पछि तपाईँले कोरोनासँग सम्बन्धित काम गर्नुभयो, पिपी लगायत कोरोनाबाट बच्नका लागि आवश्यक पर्ने सरसामग्रीमा लाग्नुभयो। ती सरसामग्री सबै निःशुल्क वितरण गरे हो तपाईँले? सबै निःशुल्क वितरण गर्यो। कसैलाई पनि मूल्य तोकेर भनेको छैन र कसैले म किन्छु यो सामान म किन्छु भन्यो भने किन्न दिएको पनि छैन है। किन जस्तो उदाहरणको लागि यहाँ केही संस्थाहरू आयो, केही संस्थाहरूले अब केही कम्पनीहरूले के भन्यो भन्दाखेरि अथवा कोही व्यक्तिहरूले म किनेर चाहिँ गाउँमा वितरण गरिदिन्छु भन्यो। त्यसरी किन्न पनि दिएको छैन। हाम्रो भनाइ के हो भने जसलाई चाहिन्छ उसलाई चाहिँ पठाइदिनुहोस्, हामी यहीँबाट दिन्छौँ त। त्यो किन भनेको हो भने सुरुमा एउटा दुईवटा घटनाहरू भयो। जो मान्छेहरूले जो संस्थाहरूले फलाना ठाउँमा लैजान्छु दिन्छु भनेर लग्यो, त्यो दिन्छु भन्ने समूहलाई पुगेन भन्ने कुराहरू देखियो, प्रष्टसँग देखिएको हुनाले यसरी चाहिँ कसैले किनेर लगेर बाँडिदिन्छु भन्यो भने कहिले त बाँड्ला, त्यो ठिकै कुरा छ, तर कहिले त फेरि छुट्टै पनि गर्ला। कतिले त के भन्यो यहाँबाट हामीले बनाएको चिजहरू किनेर लगेर हामी होलसेलमा दिनुहोस्, हामी चाहिँ लगेर चाहिँ खुद्रामा बेच्छु भनेर पनि भन्यो। त्यस कारणले अब यो चाहिँ हामीले मूल्य तोकेर चाहिँ नबेच्यो। अब यसको कारण छ किन मूल्य तोकेन भन्ने कुरा। सुरुमा जब लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि हामीले के ठान्यौँ भने यो लामो समयसम्म जाँदैन, अब 1 महिना होला, 8-10 लाख रुपियाँ खर्च होला हैन, अलिअलि जे पिपी बाँडिदिउँ न त भनेर सुरु गरी कुनै योजना बनाएर सुरु त गरिएन। तर लकडाउन लम्बिँदै गयो। अब डाक्टरहरूले चाहिँ अब विभिन्न किसिमको अरू चिजहरू पनि बनाइदिनु पर्यो भन्ने अनुरोधहरू आउन थाल्यो, बनाएर वितरण गर्न सुरु गरियो। सुरुमा गरेपछि मान्छेहरूले चाहिँ ल तपाईँहरूले चाहिँ यस्तो चिजहरू बनाउनु भएको छ, ल अरू बनाउनुहोस्, बनाएर वितरण गरिदिनुहोस् भनेर पैसा दिन थाले। अब यसको पैसा त कहिले नै आइसक्यो नि। जनताले यो चाहिँ यसरी फ्रीमा वितरण गर्छ भनेर खुसी मनले हैन दिएर हामीले त्यही पैसाबाट पनि यदि हामीले चाहिँ यो बेच्न थालेको भएदेखि जनताले दिन्थ्यो, दान गर्थ्यो यो 3 करोड रुपियाँ, पक्कै पनि गर्ने थिएन नि। त्यस कारणले यदि हामीले मूल्य लिएर चाहिँ यो पैसा लिएर वितरण गऱ्यौँ भने त्यो दान जसले गर्यो तिनीहरूको चित्त दुख्छ। मैले चाहिँ पैसा दिने, उनीहरूले चाहिँ बेच्ने भनेर पक्कै पनि भन्छ क्या। अहिले कतिवटा जिल्लामा तपाईँले यो बाँडिरहनु भएको छ, कति जति जिल्लामा पुर्याउनु भयो यो कुराहरू? अब जिल्ला त अहिले अब गर्न छोडियो हैन, तर 59वटा जिल्लाको विभिन्न स्वास्थ्य चौकीहरूमा अहिले पनि पहिला जति त आउँदैन। सुरुमा त सुरुको पहिलो 3 महिनामा त धेरै जिल्लाबाट मान्छेहरू लिन आउँथ्यो, एम्बुलेन्स लिएर पठाउँथे, गाडी लिएर पठाउँथे र लैजान्थे। तर हामीले पुर्याएको चाहिँ गनेको चाहिँ 59वटा जिल्लाहरूमा हो। अब नि जस्तो तपाईँको यहाँ आविष्कार केन्द्रमा आउन चाहने, जो आफ्नो आइडिया लिएर आउन चाहने मान्छे हुन्छ, त्यसको मापदण्ड के छ? उमेर समूह, त्यसको एजुकेसन, त्यसले गर्नुपर्ने कुरा के? केही मापदण्ड छैन। जो आए पनि हुन्छ? जो आए पनि हुन्छ, तर मापदण्ड भनेको भने पनि जे भने नि तिनीहरूको उनीहरूलाई नाप्ने एउटै भाँडो छ। के हो है? अब उमेर भन्ने कुरा त अब केटाकेटी आए पनि हुन्छ, बुढाबुढी आए पनि हुन्छ, जागिर खाने आए पनि हुन्छ है। यति वर्ष उमेर पुगेको भनेर त्यो छैन। अनि शैक्षिक योग्यता यति चाहिन्छ भन्ने पनि छैन है। हामीले हेर्ने भनेको के हो भन्दाखेरि यसको आइडिया कस्तो छ, आइडिया कतिको राम्रो छ र त्यो मैले भनेको मापदण्ड, नाप्ने मापदण्ड हैन भनेको के हो भन्दाखेरि त्यसको आइडिया कस्तो छ र त्यो आइडियामा चाहिँ अनुसन्धान गरेर कुनै चिज बन्यो भने त्यसको व्यापार हुन्छ कि हुँदैन, त्यो मान्छेले व्यापार गरेर त्यो उद्यमी बन्छ कि बन्दैन, त्यति हो। अहिलेसम्म तपाईँको यहाँबाट
अनुसन्धान गरेर आविष्कार गरेर मान्छे आफ्नो खुट्टामा आफै भर परेर गरेको व्यवसाय उद्यम चाहिँ अहिले छैन, अहिलेसम्म छैन। किनभने 2 वर्षमा कसरी हुन्छ? यो त चाहिँ के अरे मकै रोपेर बारीमा मकै रोपेर 6 महिनामा मकै भाँचेर खाए जस्तो अथवा धान रोपेर 4 महिनामा बाली काटेर खाए जस्तो कुरा होइन नि अनुसन्धान गर्ने भन्ने कुरा। अथवा यो चाहिँ कस्तो भने अलिकति लगानी गरेर बाहिरबाट सामान चाहिँ आयात गरेर एउटा दोकान थापेर फटाफट चाहिँ व्यापार गरे जस्तो त होइन यो त, होइन? यो गर्नुको लागि त पहिला त अनुसन्धान गर्नु पर्यो। त्यो वस्तु कुनै चिज डेभलप गर्नु पर्यो। डेभलप गरेर डेभलप गरेर मात्र भएन, त्यसले काम गर्नु पर्यो। काम गरेर मात्र भएन, त्यसको चाहिँ मार्केट हुनु पर्यो। त्यो केले तपाईँले त्यो छुट्याउनुहुन्छ? यसले गर्न सक्छ, यसले गर्न सक्दैन, यसको भविष्य छ छैन? पहिला कुरा आइडिया कस्तो छ त्यो हेर्ने। हामीले छोटकरीमा एउटा 1-2 पेजमा उनीहरूको आइडियाको कन्सेप्ट माग्छौँ। अनि त्यो कन्सेप्ट कुन फिल्डको हो? कुनै कृषि सम्बन्धी हुनसक्छ, कुनै स्वास्थ्य सम्बन्धी हुनसक्छ, कुनै इन्जिनियरिङ सम्बन्धी हुनसक्छ, कुनै व्यवसाय सम्बन्धी आइटी सम्बन्धी हुनसक्छ। त्यो सम्बन्धित विषयको विज्ञहरूलाई चाहिँ हामीले भन्छौँ, ल यो आइडिया हेरिदिनुहोस्, यो कस्तो छ। यो टोलीहरू हुन्छन् र उनीहरूलाई यो आइडिया हेर्नुहोस्, यसको चाहिँ सम्भावना के छ, सफल हुन्छ कि हुँदैन, सफल भयो भने यसले चाहिँ भोलि गएर यो मान्छे चाहिँ उद्यमी बन्छ कि बन्दैन, रोजगारीको सिर्जना गर्छ कि गर्दैन, हेर्नुहोस्। त्यो त विज्ञको टोलीले भन्ने कुरा हो नि। अनि उनीहरूले हुन्छ भन्यो भने भयो, सिद्धि। अहिले तपाईँको पाइपलाइनमा के छन्? कतिवटा प्रोजेक्ट चलिरहेको छ? 32 वटा पाइपलाइनमा भएको 32 वटा थियो। अहिले चाहिँ यो कोरोनाकै अवधिमा पनि आइरहेको छन्, 8-10 वटा आइरहेको छन्। अब यो कोरोनाले गर्दाखेरि चाहिँ त्यो पुरानो पनि त्यसलाई चाहिँ अगाडि बढाउन सकिएको छैन र नयाँ आएकोलाई पनि अगाडि बढाउन सकिएको छैन। यो त आइडिया भन्ने कुरा त दिनदिनै आउँछ, दिनदिनै जस्तो अहिले आउँछ। जस्तो नि 32 वटा त तपाईँको पाइपलाइनमा भए अहिले चलिरहेको हुन्छ नि, रनिङ भएको? नै चलिरहेको त यो कोरोनाको अवधि सुरु भएपछि कोरोनाको 14 वटा विभिन्न किसिमको उपकरणहरू सामानहरू बनाएर वितरण गरिरहेको छ। त्यही कुरामा चाहिँ फोकस छ। र यो कोरोनाभन्दा बाहेककोमा अहिले काम गरेको भनेको 2टा कुरामा। के छन् महत्त्वपूर्ण? एउटा चाहिँ बाँदर लखेट्ने मसिन, त्यो बन्दुक भन्ने कुरा त्यो तपाईँले नै बनाउनु? त्यो चाहिँ त्यही छ। त्यो चाहिँ साह्रै चाहियो भनेर एउटा त्यसमा काम गरेर त्यो बनाएर दिइरहेको छ। अब अर्को चाहिँ यो बेबी वार्मर भन्ने, यो हेल्थ पोस्टहरूमा भर्खर जन्मेको बच्चालाई राख्ने बेबी वार्मर, त्यो चाहिँ त्यसमा काम हुँदैछ। र अर्को काम चाहिँ यो उसमा हुँदैछ, यो एक किसिमको अहिलेको लागि होइन, अहिले भविष्यमा अहिले छुट्टै किसिमको रोबोट बनाउने भन्ने किसिमको त्यो कामको डिजाइनमा चाहिँ काम हुँदैछ। र अर्को काम चाहिँ यो सब्जी कोठी भन्ने तरकारीहरूलाई उत्पादन गरेपछि कृषकले तुरुन्तै बजारमा गएन भने चिस्यान गर्ने होइन, एउटा सिस्टममा राखेर त्यसलाई चाहिँ हप्ता 10 दिन नबिग्रिने बनाउने त्यो सिस्टम, त्योमा चाहिँ काम भइरहेको छ। र अन्य अरू कुराहरूलाई चाहिँ अहिले चाहिँ हामीले थाती राखेर कोरोनामा मात्रै फोकस भएको छ। इलेक्ट्रिक भेहिकलको कुरा पनि हामीले सुनिरहेको थियौँ, त्यस्तै गरेर इलेक्ट्रिक इन्डक्सन चुलोको बारेमा होइन, त्यो सबै त्यो पनि इलेक्ट्रिक भेहिकल त बन्थ्यो होला, तर इलेक्ट्रिक भेहिकलको लागि चाहिने एउटा पार्ट पुर्जा चाहिँ चाइनाबाट ल्याउँदाखेरि केरुङको नाकामा थुनिएको 4 महिना भयो। अब 4 महिना भएर थुनिएर बसेको छ, त्यो आउनु नराखेर नबनाएको हो। त्यो पनि काम हुन्थ्यो होला। अब अर्को कुरा तपाईँसँग जोड्न मन लाग्यो कहाँनिर भने, जस्तो तपाईँले आविष्कार केन्द्रको लागि जुन कुरा गर्नुभयो, जुन जसरी सुरुवात गर्नुभयो, जनताको सहयोगले गर्नुभयो, सरकारको सहयोग पाइएन, तर झलनाथ खनाल प्रतिष्ठान भनेर जुन सर्पदंशको लागि झलनाथलाई 70 करोड दिएको भन्ने अहिले यत्रतत्र व्याप्त छ। त्यो विषयसँग तपाईँको नाम जोडेर झलनाथलाई झन गाली गर्ने, झन गाली पाउने अवस्था सिर्जना भएको छ। यसलाई कसरी ल्याउनु भएको छ? त्यो त त्यसमा त मेरो त केही पनि भन्नु छैन, म भन्दा पनि भन्दिनँ।
कसले कहाँबाट कति पैसा खायो के गर्यो भन्ने कुराको कसैको चियो चर्चा पनि गर्दैन मैले। अब त्यो त यसरी लग्यो अरे खायो अरे भनेर जो जनताहरूले जो कुराहरू गरिरहेछन् त्यो त जनआक्रोश हो हैन। जनआक्रोशप्रति चासो राख्नुपर्ने, जनआक्रोशप्रति हेर्नुपर्ने कुराहरू चाहिँ सरकारको कुरा हो। अब उनीहरूले हेरोस् नहेरोस्, अब त्यो त हामीले त्यसमा चाहिँ कुनै फलोअप गर्नुपर्ने कुरा पनि होइन, कुनै चाहिँ के अरे के भन्छ कुनै चाहिँ भनौँ न आपत्ति प्रकट गर्ने कुरा पनि भएन। त्यो आपत्ति प्रकट गरेर हुने कुरा केही पनि होइन हैन। आफ्नो सुर नछोड्ने, आफ्नो काम गर्ने, अरूको वास्ता नगर्ने। तर सामाजिक सञ्जालमा जनआक्रोश भनेकै चौतारीमा जहाँ बसिन्छ नि, झलनाथ खनाललाई सर्प पाल्नलाई यति पैसा छुट्याइयो, महावीरले देशको लागि गर्दाखेरि महावीरलाई पैसा दिएन भनेर तपाईँको कारण झलनाथले गाली पाइरहेछन्। अब त्यो त मैले गाली गर भनेको छैन कसै जनतालाई हैन। सरकारलाई पनि मैले गाली गर भनेको छैन। जनताले आफ्नो आक्रोश पोख्ने कुरा त उनीहरूको अधिकारको कुरा हो। अब गर्नेलाई नगर भन्नु त भएन। तर एउटा कुरा तपाईँलाई सधैँ चर्चामा ल्याउँछ, एउटा तपाईँको पहिरन, तपाईँले जुन गेटअप लाउनुहुन्छ, चप्पलसँग तपाईँ गएका कुराहरू पनि धेरै समाचार बने। तपाईँले त्यो पहिरनमा त म अझै आउँछु, तपाईँको लवाई खुवाई, तपाईँको सामान्य सिम्पली द बेस्ट भन्ने, सादा जीवन उच्च विचार भन्ने जुन फलो गर्नुभएको छ त्योलाई म आउँछु। त्योभन्दा अर्को कुरा, तपाईँलाई वैज्ञानिक भनेर सम्बोधन गर्छन्, तपाईँलाई विद्वान भनेर सम्बोधन गर्छन्, तर तपाईँ आफूलाई महामूर्ख भन्नुहुन्छ। महामूर्ख भनेर त्यो कुरा विद्वान र वैज्ञानिक किन स्वीकार गर्नु? होइन, मैले केही कुरा पनि लुकाएको, छिपाएको, ढाँटेको छैन। पहिलो कुरा मैले त्यो ढाँट्दिनँ पनि। म वैज्ञानिक होइन, म विद्वान पनि होइन। विद्वान हुनलाई त धेरै पढ्नु पर्यो हो कि, बुझ्नुभयो नि? धेरै कुराहरू पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अब धेरै ज्ञान कुराहरू सिक्नु पर्यो। मैले त्यो पढाइ गर्ने कामहरू पनि गर्दिनँ। त्यो ज्ञान गुणका कुराहरू पनि मैले त्यति खोजेर जाँदैन। तर कसरी अब अर्को कुरा, वैज्ञानिक हुनको लागि त के हुनु पर्यो भन्दाखेरि अनुसन्धानहरू गर्नु पर्यो नि। विभिन्न किसिमको नयाँ नयाँ कुराहरूको अनुसन्धानहरू गर्नु पर्यो, आविष्कार गर्नु पर्यो। त्यो कुरा पनि म गर्दिनँ। अनि म कसरी वैज्ञानिक भयो? अनि अर्को कुरा भनौँ न, विद्वान हुनलाई अहिले मैले भने मैले त्यस्तो किसिमको कुराहरू अध्ययन गर्ने कुराहरू म केही पनि अध्ययन गर्दैन। अनि यस्तो मान्छे मूर्ख नभएर के हुन्छ? फेरि गर्न खोजेको चाहिँ कुरा के छ भने मैले वैज्ञानिकले गर्ने काम गर्न खोजेको छ हैन। अनि मैले चाहिँ विद्वानले गर्ने काम गर्न खोजेको छ। गर्न चाहिँ खोज्ने हैन, तर त्यो चाहिँ नगर्ने भएपछि मूर्ख हुँदैन त्यो मान्छे। अनि मैले मूर्ख भनेको त ढाँटेको त होइन। साँच्चै मूर्ख भएको हुनाले म मूर्ख हो भनेको हो। अब मुख्य कुरा के हो भने मूर्ख किन भइयो भन्ने कुरा, मुख्य प्रश्न त्यो हो। किन भइयो मूर्ख? मुख्य किन भइन्छ भने कसैलाई जिन्दगीमा केही गर्न मन लाग्छ हैन। अब नयाँ कुराहरू गर्न मन लाग्छ, कसैलाई धेरै अब पैसाहरू कमाउन मन लाग्छ, अथवा केही चिज गर्न मन लाग्छ, तर उसलाई पुग्दैन, पुगिसरी आउँदैन। पुग्नेले केही गर्नु पर्यो, ऊ मूर्ख हुनु परेन क्या। र कोही एकदमै धनी छ, उसलाई चाहिँ भनौँ कुनै चिज गर्नु पर्यो, ल अब विदेश डुलेर आउनु पर्यो भनेपछि ऊ टिकट काटेर हिँडे भयो क्या। उसले त केही दुःख गर्नु परेन। तर त्यस्तै कुरो कोही भनौँ न पैसा नहुने मान्छेले म विदेश घुम्नु पर्यो भन्ने त्यसलाई पुग्छ हैन। अनि जस्तो कसैलाई चाहिँ भनौँ न कार चढ्नु मन लाग्यो, अब कार चढ्नु त राम्रो कार चढ्नु मन लाग्यो भने पैसा हुनेलाई त केही समस्या भएन, पैसा हुनेले कार किन्छ, चढेर डुल्छ। पैसा नहुनेले त अब रहर मात्रै गर्नुभयो। अब त्यो यदि रहर पुर्याउने हो भने सुन्नुहोस् है, त्यस्तो आफूलाई नपुग्ने किसिमको रहर लागेको छ र त्यो रहरलाई पुर्याउने हो भने कसैले मूर्ख हुनै पर्छ। अहिले भएको कुरा त्यो हो। जस्तो मलाई चाहिँ अब भनौँ यो गाउँमा बसेर विभिन्न चिजहरू गर्न मन लाग्यो, रहर लाग्यो। अब त्यो रहर लाएर मात्र त भएन। अब मैले काम सुरु गरेँ, अहिले मैले भने
सानोतिनो कामहरू विभिन्न थुप्रै कामहरू गरियो। अब किन गरियो, किन मूर्ख भइयो भन्दा जबरजस्ती गरियो। किनभने न त मलाई कसैले चाहिँ मलाई डोनर एजेन्सीले पैसा दिएर काम गरेको हो, तपाईँले जानेर पनि गरे होइन, सरकारले गरेको हो। र अर्को कुरा जानेर कुनै चिज गर्नलाई जानेको छैन हैन भने पनि मूर्ख हुनुपर्छ क्या। पैसा छैन, आइडिया छैन, तर गर्न मन लाग्यो भनेदेखि त्यस्तो मान्छेले कि चाहिँ चुप लाएर बस्नु पर्यो हैन, चुप लाएर बस्नु पर्यो, सक्नु पर्यो। चुप लाएर नबस्ने हो भने केही गर्नै हो भनेदेखि त जबरजस्ती, मूर्ख भनेको जबरजस्ती गर्नुपर्छ। तपाईँले नपुगेको जस्तो यो कोरोनाकै समयमा को कुरा गरौँ न, हेर्नुहोस् यहाँ अहिले कति जबरजस्ती गरिएको छ। ल म तपाईँलाई केही उदाहरण दिन्छु। पहिलाको कुरा त छोडिदिउँ न। कोरोनामा अहिले 14 किसिमको सामानहरू बनाइयो। त्यो सामानहरू बनाउनलाई कच्चा पदार्थ चाहियो। आइडियाको कुरा त छोडिदिनुहोस्, आइडियाको कुराहरू त्यो बेग्लै कुरा हो। अब त्यो बिना कच्चा पदार्थ त सामान त बन्दैन। अब कच्चा पदार्थ कहाँबाट ल्याउने? सबै दोकानहरू बन्द छ। बाहिरबाट आउने जुन चाहिँ एयरलाइन्सहरू सबै बन्द छ, सबै नाका बन्द छ। कसरी गर्ने? यहाँ त मूर्खै गरेको छ नि। मूर्खै कसरी गरेको छ भन्दाखेरि अब कसैलाई साथीभाइलाई भनेर हुन्छ कि अब भनौँ न बाहिरबाट आउनेहरूलाई भनेर हुन्छ कि अब त्यो सामानहरू जसरी हुन्छ, जहाँबाट हुन्छ, कुनै न कुनै हालतमा जुटाएकै छ। तपाईँहरूलाई थाहा छ होला, मैले फेसबुकमा पनि हाल्छु पटक पटक, फलाना ठाउँबाट यस्तो सामान ल्याइदिने, कोही हुनुहुन्छ भने आउनुहोस् भन्छ। मलाई यस्तो चिज चाहियो, यत्रो नटबोल्ट चाहियो, अथवा यस्तो चाहिँ स्क्रिन चाहियो भनेर फेसबुकमा हालेछु। त्यो त रहर लाएर गरेको होइन नि। नपुगेपछि के गर्ने? बाध्य छ, गर्नु मन लाग्छ। त्यस कारणले जसरी हुन्छ त्यो त्यसरी सामान जुटाइयो। अहिले यसरी चाहिँ अमेरिका, जापान, चाइनाबाट मात्रै पनि झन्डै 70-80 लाख जतिको सामान त जसरी भए पनि ल्याइयो नि। मूर्ख नगरेको भए त्यो सामान आउँथ्यो भनेपछि तपाईँको सफलता, त्यो सामान नआएको भएदेखि अहिले यहाँ जति पनि सामान चिजहरू छ त्यो बनाएर वितरण गर्न पाइन्थ्यो। यो अहिलेको कहानी हो। उहिलेको कहानीमा चाहिँ के छ त भन्दाखेरि अब नेपालमा ग्रामीण क्षेत्रमा कुनै पनि गाउँमा के अरे टेलिफोन थिएन। अहिलेको जस्तो गाउँ गाउँमा मोबाइल थिएन, इन्टरनेटको नाम त सुनेकै पनि थिएन मान्छे। त्यस्तो स्थितिमा मैले गाउँ गाउँमा इन्टरनेट लैजान्छु हैन, गाउँ गाउँमा चाहिँ सञ्चारको सुविधा गर्छु भनेर लाग्यो। न त त्यो गर्न मलाई आइडिया थियो, न त मसँग पैसा थियो, तर गर्नु त मन लाग्यो नि। त्यस्तो बेलामा मूर्खै गरेर त्यो काम सुरु गरियो। मूर्खै के गरियो भन्दाखेरि अब सामान खोज्नु पर्यो, सामान त बाहिरबाट ल्याउनु पर्यो। त्यति बेला सङ्कटकालको अवस्था थियो, द्वन्द्वको अवस्था थियो। कुनै पनि सामान विदेशबाट ल्याउनै पाइन्न थियो। त्यो खास गरी त्यो वायरलेसको सामानहरू, त्यो त वायरलेसको सामान ल्याएपछि त त्यो त मारिहाल्थ्यो पनि होला हैन। त्यस्तो अवस्थामा पनि मैले चाहिँ बाहिरबाट कुनै न कुनै तरिकाले सामानहरू, उपकरणहरू झिकाएर अनि त्यहाँदेखि गाउँ गाउँमा लगेर अब प्राय के अरे त्यसको लागि टेस्टिङ गरेर, अनुसन्धान गरेर कामहरू गर्यो। त्यो त के को लागि, कसरी गर्यो? मूर्खाइका साथ गरियो। तपाईँको सफलताको कारण मूर्खता नै हो। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। मेरो साथीहरू छन्, मेरो उमेरका धेरै साथीहरू छन्, उनीहरू चाहिँ बुढो भएर यस्तो भइसकेका छन् हैन। अब अन्तिम चरणमा भनौँ न रिटायर लाइफहरू बिताइरहेका छन्। म पनि त्यस्तै हुन्थ्यो। अब म चाहिँ अब अहिले पनि अब यो 20-22 वर्ष केटाहरूसँगै उनीहरूसँग नाच्ने, हिँड्ने, डुल्ने, खाने गरिरहेको छु। किन भन्दा यो त मूर्खताले गर्दाखेरि भएको। तपाईँले जस्तो 28 वर्ष अगाडि अमेरिकाबाट छोडेर आउनुभयो, त्यो पनि एउटा मूर्खता थियो। मान्छे अमेरिका जान पाएपछि छोड्दैन। किन छोडेर आउनुभयो अमेरिका र म्याग्दीका गाउँमा वायरलेस प्रविधि? त्यति बेला त्यो अमेरिका छोड्नु चाहिँ मूर्खता होइन। अमेरिका छोड्नु के कारणले छोडेर आउनुभएको थियो? मूर्खता होइन। अमेरिका छोडेर यहाँ आएर जे कामहरू गरियो त्यो चाहिँ मूर्खता भयो। अमेरिका चाहिँ अब अमेरिका छोड्ने कारण त के हो भने पहिलो कुरा मैले अमेरिका नै छोडेरै जाने
नेपालकै मातृभूमिकै के अरे सेवा गर्ने भन्ने किसिमको योजना बनाएकै होइन मैले कहिले पनि योजना बनाएको। नेपाल जाने डुल्ने अब केही गर्ने हेरौँ भनेर आएको हो नि। अनि भनेको के हो, नेपालमा गएर पनि जागिर नखाने भनेर आएको। त्यही भएर मैले नेपालमा कहिले पनि जागिर खोजिनँ। मेरो मूर्खता भनेको जागिर नखोज्ने मूर्खता भयो। मैले कसैको जागिर खान पनि जागिर पनि गर्छु, अलिअलि समाजसेवा पनि गर्छु भनेर लागेको भए होइन मैले अहिलेसम्म यो काम गर्न सक्ने थिएँ। किनभने जागिर खाएपछि त जागिरकै काम गर्नै पर्छ क्या। इमान्दारीका साथ गर्ने हो भने, अब ठकठाक गरेर जागिर गर्ने हो भने बेग्लै कुरा हो। तपाईँलाई अमेरिका फर्किन किन मन लागेन त आएपछि? अब अमेरिका फर्किन किन मन लागेन भन्ने कुरा के छ भने, म अमेरिका फर्किँदै नफर्किने भनेर भनेको त थिइनँ त्यति बेला। हेरौँ 2-3 वर्षौँ हेरौँ के हुन्छ भन्ने किसिमको सोचाइ थियो त्यति बेला। मैले साथीहरूलाई पनि भनेको हो। र 2-3 वर्षपछि यदि त्यहाँ भने जस्तो भएन भने अमेरिकै फर्किने भन्ने कुरा पनि भएको हो, गरेकै हो। तर यहाँ आएर के भयो, सुरुमा गाउँमा एउटा हाई स्कुल खोल्नलाई मद्दत गरियो, त्यहाँ एउटा भोलिन्टियर टिचरको रूपमा पढाइयो। त्यसपछि सानातिना प्रोजेक्टहरू सुरु गरियो, गर्दा गर्दै एउटा 2टा प्रोजेक्ट सुरु गरियो, त्यसपछि फेरि अर्को प्रोजेक्ट सुरु गरियो, अर्को प्रोजेक्ट सुरु गरियो, गर्दा गर्दै त 2-3 वर्ष होइन 20 वर्ष बितिसकेको। 20 वर्ष त्यसरी बित्यो। अहिले त 28 वर्ष भयो नि। म त 2-3 वर्षसम्म गएर हेरौँ गरे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो। त्यसमा खुसी हुनुभयो? यहीँ रमाइलो भयो। झन् त्यहाँ भन्दाखेरि यहाँ चाहिँ झन् रमाइलो भयो। अमेरिका भन्दा रमाइलो भयो? धेरै रमाइलो भयो। तर तपाईँ महावीर पुन भनेर हामी के बुझ्थ्यौँ भने म्याग्दीका गाउँमा, म्याग्दीका जिल्लाका आसपासमा वायरलेस प्रविधि, इन्टरनेट प्रविधि सुरु गर्नुभएको छ भनेर सुन्थ्यौँ। तपाईँ एकाएक फेरि आविष्कार केन्द्र खोल्ने भनेर राष्ट्रिय स्तरमै आउनुभयो। के त्यतिमा तपाईँ सन्तुष्ट नभएर फेरि यो सुरुवात गर्नुभयो? हो, त्यो प्रमुख कारण चाहिँ यो म्याग्दीतिर गरेको भनेको त्यो स्थानीय स्तरको कामहरू भयो अथवा जिल्ला स्तरको कामहरू भयो। र अधिकांश नेपालमा यस्तो सोसियल वर्क गर्ने मान्छेहरू धेरैले के सोच्छन् भने स्थानीय स्तरमा यस्तो किसिमको विभिन्न किसिमको कामहरू पनि गरिरहेछन्। म जस्तो समाजसेवा गरेर काम गर्ने मान्छेहरू र मभन्दा धेरै ठुलो ठुलो काम गर्ने मान्छेहरू पनि हजारौँ छन्। सबैको उद्देश्य के हुन्छ, देशलाई राम्रो बनाउने भन्ने हुन्छ, समाजलाई राम्रो बनाउने। मैले पनि 20 वर्ष त त्यसरी बिताएँ नि, समाजलाई राम्रो बनाउने भन्ने बिताएँ। जे गरिन्छ सकिन्छ गरियो। 20 वर्षपछि मैले एउटा ज्ञान प्राप्त गरेको कुरा के हो भने यसरी समाज सेवाको खुद्रे काम गरेर देश चाहिँ समृद्धि बन्दैन। समाज सेवा गर्ने कामलाई अब मैले के भन्छु भने खुद्रे काम भन्छु क्या। जसरी चाहिँ एउटा खुद्रा व्यापारीले एउटा किराना पसल खोलेर बिस्कुट पनि बेचेको छ, सुरट पनि बेचेको छ, चिनी पनि बेचेको छ, चाउचाउ पनि बेचेको छ, खुद्रा काम त गर्छ नि, सेवा गरेको छ। त्यस्तै जस्तो एउटा समाज सेवाको रूपमा गाउँ गाउँमा गएर सानोतिनो कामहरू, कसैलाई अस्पताल बनाइदिने, स्कुल बनाइदिने, बाटोघाटो मन्दिर बनाइदिने, खानेपानी बनाइदिने, यस्ता चिजहरू गरेर त्यो आवश्यक छ, गर्नै पर्छ। तर त्यतिले चाहिँ त्यसो गरेर देशलाई चाहिँ समृद्धि बनाउँछु भनेर कसैले यदि विश्वास गरेको छ भने त्यो चाहिँ भ्रममा परेको हुन्छ। यो खुद्रा काम गरेर, समाज सेवाको काम गरेर समाजलाई राहत पुर्याउने काम हो। जस्तो कुनै भूकम्प आयो, कुनै चाहिँ बाढी पीडित भयो, त्यो भूकम्प आयोले पीडित मान्छेहरूलाई चामल लगेर दियो भनेदेखि त्यो राहत भयो क्या। ओड्ने ओछ्याउन लगेर दियो भने राहत भयो। राहत दिने भन्नु र त्यसलाई चाहिँ समृद्धि बनाउने भन्नु फरक कुरा हो। समाज सेवाले राहत दिने काम हो। मैले पनि 20 वर्षसम्म त्यही राहत दिने काम गरेको हो हैन। अब त्यो खुद्रा काम गरेको हो। त्यस कारणले खुद्रा कामले मात्रै देशलाई समृद्धि बनाउन नसिक्ने रहेछ भन्ने मलाई चाहिँ ज्ञान चाहिँ 20 वर्षपछि मात्र आयो।
त्यसपछि तपाईँ यहाँ आउनु। त्यसपछि मात्रै बल्ल यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने चिजको त बल्ल यो पनि एकैचोटि आएन यस्तो ज्ञान पनि। के गर्दाखेरि देश समृद्धि बन्छ त भन्नेतिर सोच्नु पऱ्यो नि। सोच्दै जाँदाखेरि 2-3 वर्ष त त्यहाँ सोच्न लाग्यो। तपाईँले 10 वर्षको टार्गेट राख्नु भएको थियो कि त्यो यात्रामा हुनुहुन्छ अब तपाईँ? अब त होइन, पख्नुहोस्, यो आविष्कार केन्द्र देशलाई समृद्धि बनाउन के गर्नुपर्ने रहेछ त भनेर सोच्दै जाँदाखेरि मैले चाहिँ अनुभव गरेको कुरा के हो भने देशलाई समृद्धि बनाउनको लागि पैसा कमाउनु पर्ने रहेछ भन्ने म निष्कर्षमा पुगेँ। कुनै पनि देशले जबसम्म त्यो पैसा कमाइँदैन समृद्धि हुने, किनभने हरेक देश जस्तो चाइना भयो, जापान भयो, अमेरिका, जति पनि युरोपियन देशहरू छन् उनीहरूले पैसा कमाउँछन् र त्यो पैसा कमाएर धनी भएका हुन्, डेभलप कन्ट्री भएका हुन्। पैसा नकमाउने देशहरू चाहिँ सबै गरिब देश भन्छन्। त्यस कारणले त धनी र गरिब, समृद्धि र के अरे गरिब भन्ने छुट्याउने त पैसा रहेछ नि। अब पैसा कमाउनु पर्यो, पैसा नकमायो भने देश समृद्धि बन्दैन। समाज सेवाले मात्र देश समृद्धि, पैसा समाज सेवाले त राहत दिने हो नि। अब पैसा कमाउनलाई के गर्नु पर्यो? व्यापार गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्यो म। यो आइडिया आउन त मलाई 2-3 वर्ष लागेको हो कि एकैचोटि आएको होइन पैसा कमाउने। किनभने पैसा व्यापार नगरिकन त कसैले पैसा कमाएको छैन। चाइनाले त्यत्रो सामान बेचेर पैसा कमाएको छ, जापानले सामान बेचेर पैसा कमाएको छ होइन, अमेरिकाले आइडिया बेचेर पैसा कमाएको छ। त्यसो पैसा कमाउनु पर्ने छ। पैसा कमाउनलाई त कुनै चिज उत्पादन गर्नु पर्यो। उत्पादन गर्नुलाई त के गर्नु पर्यो? रिसर्च एन्ड इनोभेसन गर्नु पर्यो। कुनै पनि चिज जस्तो मैले भनौँ एउटा चप्पल यहाँ बनाएको छ, त्यो चप्पल बनाउने मान्छेले पनि यस्तो किसिमको चप्पल बनाउनलाई त रिसर्च गरेको छ नि उसले, त्यसै त भनेको छैन। यो कोट बनाउने, जस्तो यो चस्मा बनाउने, चस्माको यो जे चिज बनाइन्छ बनाउँदाखेरि पनि त्यसमा कसैले दिमाग त लगाएको हुनु पर्यो। अब त्यो दिमाग लगाएर त्यसमा अनुसन्धान डिजाइन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो। गरेपछि अनि त्यसलाई उत्पादन गर्नु पर्यो। उत्पादन गर्नु पर्यो र बेच्नु पर्यो। अनि बेचेपछि बल्ल पैसा आउँछ। पैसा यसरी उत्पादन गर्ने क्रममा रोजगारीको पनि सिर्जना हुन्छ। रोजगारीको सिर्जना भयो, देशको मान्छेहरू बाहिर जानु परेन। अब उत्पादन भएपछि आयात कम हुने भयो, निर्यात बढ्यो भनेदेखि पैसा पनि आउने भयो। अनि देश समृद्धि त्यसरी पो हुँदो रहेछ त गाँठे भनेर मलाई चाहिँ यो धेरै वर्षपछि यो बुद्धि आउनलाई मलाई 20-22 वर्ष लागेको हो। अनि मात्रै बल्ल त्यो गर्नको लागि के गर्नुपर्छ? अनुसन्धान त गर्नै पर्ने रहेछ त भन्ने कुरा आयो। अब अनुसन्धान कसले गर्ने? बाँदरले गर्ने कि गाईले गोरुले गर्ने कि कसले गर्ने भन्दाखेरि अनुसन्धान गर्ने त मान्छेले नै। अब मान्छेमा पनि हरेक मान्छेलाई अनुसन्धान गर्न त आउँदैन होइन। र अनुसन्धान गर्ने भनेको प्रतिभा भएको मान्छेले अनुसन्धान गर्ने। त्यस्ता मान्छेहरूको लागि यो प्लेटफर्म बन्यो। त्यस कारणले पहिलो कुरा त पहिलो स्टेप चाहिँ के रहेछ त? देशलाई समृद्धि बनाउने पहिलो स्टेप भनेको अब प्रतिभा भएको सृजनशील मान्छेहरूले काम गर्ने एउटा प्लेटफर्म चाहिँ हुनैपर्ने रहेछ। गरिब देशहरूमा त्यस्तो किसिमको प्लेटफर्म नभएको हुनाले त्यो देशको प्रतिभाहरू खेर गइरहेको रहेछन्। त्यो देशको प्रतिभाहरू पलायन भइरहेको रहेछन्। नेपालको पनि पलायन हुने कारण त्यही रहेछ। त्यस कारणले एउटा प्लेटफर्म खोल्नु पर्यो र यस्तो केन्द्रहरू चाहिने रहेछ भनेर त यो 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 बुद्धि आउनलाई त मलाई त कमसेकम 23-24 वर्ष लागेको हो। त्यसो बुद्धि आउँदैन नि। अब ठिक छ, अब यो त आविष्कार केन्द्रको। अब अलिकति तपाईँको व्यक्तिगत जिन्दगीमा म प्रवेश गर्छु। तपाईँलाई सामान्य जीवन जिउने, सादा जीवन उच्च विचारको भनेर पनि भनिन्छ। तपाईँले लगाएको चप्पल, तपाईँले लगाएको त्यो सायद बिरलै पहिलोपटक नै हुन्छ होला कोटसँग तपाईँ हाफ प्यान्टमा बसिरहनु भएको छ अन्तर्वार्ता दिन। तपाईँ यो लवाई खवाई, तपाईँको बोलाइ सबै कुरा सामान्य छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? किन यस्तो खालको तपाईँले जीवन चाहिँ जिउन मन लाग्यो? तपाईँलाई सामान्य जीवनमा हुनुहुन्छ नि तपाईँ, धेरै चर्चा हुन्छ तपाईँको यो जीवनको। अब सामान्य जीवन कतिले भन्छ यो देखाउनको लागि यस्तो भएको हो भन्छ क्या होइन। खास गरी लवाइमा
लगाउने चिजहरूमा यसले चाहिँ तपाईँ अमेरिका बसेर आएको मान्छे, अब यो किन यस्तो भयो भन्ने कुराको उत्तर थाहा पाउनको लागि मेरो आफ्नो व्यक्तिगत जीवन, मेरो बाल्यकालको कुराहरू थाहा पाउनु पऱ्यो नि कसैले, हैन? मैले बाल्यकाल कसरी के अरे बिताएँ, मेरो युवावस्था कसरी बिताएँ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यो थाहा नभएकोहरूले अनि अड्कट काट्ने कारण त्यो हो। के थियो बाल्यकाल, कस्तो थियो? अब कुरा के हो भने अघि मैले भने जस्तै राम्रो लाउनलाई त पुग्नु पऱ्यो, हैन? अब किन्ने पैसा हुनु पऱ्यो। अब ग्रामीण क्षेत्रमा म मात्र होइन कि ग्रामीण क्षेत्रमा उति बेला आजभन्दा 40-50 वर्ष अगाडिको जमानामा जो चाहिँ ग्रामीण क्षेत्रमा बस्थे हुर्किन्थे सबै केटाकेटीहरू, मैले मात्र भनेको होइन कि यस्तो किसिमको अभावमा हुर्किएको हो। भनेको जस्तो कपडा हामीलाई वर्षमा एक जोर कपडा भए पुग्थ्यो उति बेला, हैन? त्यो पनि एक जोर पनि राम्रो होइन, कट्टु कमिज, उति बेला ज्याकेट स्वेटर लाउने चलन त थिएन, जुत्ता लाउने चलन पनि थिएन। एउटा आङ ढाक्नको लागि एउटा कट्टु र प्यान्ट लगाउने चलन पनि थियो, कट्टु र एउटा चाहिँ के अरे गन्जी पनि थिएन त्यति बेला, कमिज जस्तो, अनि भाँगरा ओढेर यसरी हुर्कियो। हुन त उति बेला पनि राम्रो राम्रो कपडा लाउनु त मन लाग्थ्यो नि, हैन? पुग्नु पर्थ्यो नि, त पुगेन, त्यस कारणले लगाइएन पहिलो कुरा। अब त्यसरी बाल्यकाल बित्यो। अब अलिक ठुलो भइयो, युवावस्था आइयो, त्यति बेला पनि त पुग्नु पऱ्यो, हैन? राम्रो राम्रो सुट बुट लगाएर हिँड्नु सक्नु पऱ्यो नि, पैसा हुनु पऱ्यो। लाउन मन लाग्थ्यो? लाउन त यो वास्तव जसलाई पनि मन लाग्छ क्या। तपाईँले पनि लाग्थ्यो? लाग्छ नि। अब उति बेला पुग्दैन थियो, अब रहर गरेर के गर्ने, त्यो चाहिँ वास्ता गरिएन त्यति। त्यस कारणले अब यो खाने लाउने भन्ने कुराहरू जो छ, अब लगाउने बेलामा खाने बेलामा पुगेन, हैन? पुग्दैन थियो। अहिले त तपाईँ जे लगाउन चाह्यो, जे पाउँछ, तर बानी बस्यो। अब त बानी बस्यो नि, अब त चाहिएन। किनभने अब यो स्थितिमा त अब जाडो हुनु भएन, नाङ्गो हुनु भएन, जे भयो लगाइदियो। अब त्यसरी चाहिँ एउटा ग्रामीण परिवेशमा त्यसरी चाहिँ हुर्केको हुनाले र त्यति बेलाको स्थिति अनुसार सम्पूर्ण नेपालीकै स्थिति अहिले पनि छ। अहिले पनि चाहिँ के अरे खाना लाउन, राम्रो लगाउन नपुग्नेहरू अहिले पनि छन्। अब त्यो स्थितिमा हुर्केको हुनाले मलाई चाहिँ अब भनौँ न जुन उमेरमा त्यो गर्नुपर्ने थियो त्यस्तो रहर लाग्थ्यो, हैन? त्यो उमेर त काटिसक्यो। अब अहिले त त्यस्तो त वास्तै हुँदैन। त्यस कारणले यो भएर मैले चाहिँ यो लगाउने कुराहरूमा वास्ता नगर्ने कारण चाहिँ अब तपाईँले केही दिन अघि फेसबुकमा एउटा फोटो पोस्ट गर्नुभयो, 45 वर्षपछि कोट लाइयो, 6 वर्ष अगाडिको जुत्ता, यसपालिको दसैँ त मजा आउने भयो भन्ने टाइपले। त्यो मजा आउने भयो भन्ने कुरा चाहिँ ठट्टा गरेको हो। अनि तपाईँले त्यति मात्र होइन, म जोड्दैछु, कहिले काहीँ त कुकुरका पनि दिन, गल्लीका कुकुरका पनि दिन आउने रहेछन्, क्या मजा आउने भयो। अब त्यो पनि म भन्छु। अब 45 वर्षपछि नयाँ कोट लगाएको भनेको होइन क्या। अब 45 वर्षपछि, लगभग 45 वर्षपछि दसैँमा नयाँ कपडा हालियो भनेर त्यो पनि जोगे जस्तो हो, तर सत्य कुरा हो। उति बेला जब हामी म्याग्दीमा थियौँ त्यति बेला दसैँमा नयाँ कपडा लाउने भन्ने चलनै थिएन, किनभने बजार थिएन। कपडा किन्न जाने बजार पनि त हुनु पऱ्यो, त्यति बेला कहीँ पनि बजार थिएन। अनि उति बेलाको समयमा नयाँ कपडा लाउने भनेको चाहिँ वर्षमा एकपटक पुस महिनामा हाम्रो बाबाहरू अनि गाउँलेहरू चाहिँ जो आर्मीमा काम गरेको थिए पेन्सन थाप्नु पोखरा आउँथे। पोखरा आउँदाखेरि एक जोर कपडा जाँगे कमिज लिएर लैदिन्थे र त्यसरी वर्षमा लगाइन्थ्यो। त्यति बेला वर्षमा एक जोर कपडा आउँथ्यो। अब त्यसरी चाहिँ लगाइएको हो। अब त्यसपछि म 9 क्लासमा भनेको म झन्डै त्यही 14-15 वर्षको उमेरमा
9 क्लासमा पढ्नको लागि बुवाले मलाई चितवन ल्याउनु भयो। चितवनमा आएको पहिलो वर्षको दसैँ त्यो 2025 साल हुनुपर्छ, 25-26मा हुनुपर्छ। त्यो पहिलो वर्षको दसैँमा त बजार त नजिकै थियो चितवनमा, त गाउँको जस्तो त थिएन। अनि त्यो वर्ष दसैँमा हामीले मकै, त्यो हाम्रो चितवनमा चाहिँ खेती गरेर मकै गरेको थियो। त्यो मकै छोराएर मकै बेचेर अनि नयाँ कपडा किनेको। त्यो पहिलोपटक गरेको कुराहरू सम्झना हुन्छ नि त मान्छेलाई। अनि त्यसो भएर मैले 45 वर्षपछि दसैँमा नयाँ कपडा पाइयो भनेको कुरा त्यो हो। अब त्यसपछि तर तपाईँ कोट लाएर कोट उचालेर फोटो राखेर तपाईँ राख्नु भएको थियो नि त। अब त्यहाँ जहाँसम्म कोटको कुरा छ त्यो 45 वर्ष होइन, त्यो चाहिँ 32 वर्ष अगाडि। 32 वर्ष अगाडिको कोट पहिलोचोटि मैले जिन्दगीमा कोट सिलाएको अमेरिका जानुभन्दा अगाडि। अमेरिकामा गयो भन्दाखेरि त त्यहाँ त सबैले कोट लगाउँछ होला, सुट लगाउँछ होला, अनि झन् त विद्यार्थीहरू पढ्नेहरूले त झन् होला भन्ने एउटा कल्पना गरेर एउटा सुट त बनाएरै जानु पर्यो भनेर त्यो चाहिँ 2045 सालमा मैले चाहिँ पहिलो कोट किनेर अनि सिलाएर गएको हो। त्यो कोट लगाएको हो। तर उहाँ अमेरिकामा त्यस्तो कोट लगाउने सोट लगाउने भन्ने कुरा त छँदै रहन्छ। त्यो कोट पनि त्यतिकै फाटेर गयो। अनि त्यसपछि 2045 सालदेखि अहिलेसम्म सिलाएको कोट भनेको यही। तपाईँले त्यहाँ लेख्नु भएको छ नि, यो कहाँबाट आयो, यो किन सिलाए, यसको यो किन आयो त्यो म पछि भन्छु भनेर मैले भनेकै छु। म पछि भन्छु। अहिले भन्न मिल्दैन त्यो? अहिले नभन्ने, किनभने यसलाई अलिकति अब यसको कारण छ, म पछि भनौँ होला होइन। त्यस कारणले त्यो म भन्छु, मैले लुगाएर राख्ने कुरा आउँदैन। अनि यसपालि त मजा आउने भयो भन्नुभयो। भनेको चाहिँ त्यो के हो भने एउटा ठट्टा गरेको मलाई, किनभने यस्तो कुराहरूमा अलिअलि ठट्टा गर्न पनि मन लाग्छ, त्यो हो। र अर्को कुरा तपाईँले भनेको जहाँसम्म गल्लीको कुकुरको पनि एकपटक दिन आउँछ भन्ने कुरा जो छ, अब फेसबुकमा कमेन्ट गर्दाखेरि कति मान्छेहरूको त्यो भनाइसँग अलिकति असहमत भएका छन्। उनीहरूको भनाइ के छ भने तपाईँले आफूलाई गल्लीको कुकुरसँग दाँज्नु भएन नि भन्ने कुरा पनि छ। तर मैले भन्ने खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिर्फ ऊ 4 खुट्टे भयो, म चाहिँ 2 खुट्टे भयो। के कारणले फरक छैन भन्दाखेरि गल्लीको कुकुर भनेको त्यो भौतारिन्छ, त्यो डुलुवा हुन्छ, डुल्छ। जता जानु मन लाग्यो डुल्छ। कसैले दियो भने खान्छ, कसैले खान दियो भने कसैको घरमा गएर पनि भुक्छ पनि होइन। अब त्यो उसको चाहिँ कुनै चिज निश्चित हुँदैन क्या। त्यसको लाइफ त्यसरी चाहिँ एकदम स्वतन्त्र रूपमा चलेको हुन्छ। कसैले त्यसलाई साङ्लाले बाँधेर पनि राखेको हुँदैन होइन, स्वतन्त्र रूपमा चलिरहेको हुन्छ। म पनि त्यस्तै मान्छे हो, एक्ज्याक्टली त्यही मान्छे हो। म अमेरिकाबाट आएर 30-28 वर्षसम्म म त स्वतन्त्र रूपमा भौतारिरहेको छु नि। गल्ली भनेको म गाउँ कसैको तपाईँ गाउँमा हुनुहुन्न, दबाबमा प्रेसरमा राखेको छु। कसैले मलाई साङ्लेले बाँधेर राखेको त छैन होइन, डुलिरहेको छु। अनि काम पनि अब काम डुल्ने क्रममा जे आइडिया आउँछ, जे आवश्यकता पर्छ त्यो अनुसार काम गरिरहेको छु। म चाहिँ कसैको टर्म्स एन्ड कन्डिसनमा काम त गरेको छ। त्यस कारणले यसरी डुल्ने मान्छे, यसरी भनौँ न भौतारिने मान्छे, यसरी चाहिँ काम गर्ने मान्छे र त्यो गल्लीमा चाहिँ भौतारिरहने कुकुरमा त केही फरक भएन नि। सिर्फ मैले भने खुट्टाको मात्र फरक भयो है, एउटा 2 खुट्टाको भयो, एउटा 4 खुट्टाको। त्यो तपाईँले लेख्नु भएको छ नि, यो पुरानो जरुरी होइन। सधैँभरि नराम्रो लुगा लगायो भनेर कचगच गर्ने साथीहरूले पनि बुझिदिनु छ अब भन्नु खोज्नु भयो के? त्यो भनेको मैले अब कचकच गर्ने साथीहरूलाई पनि चुप लाग्नुहोस् भन्नुभएको छ क्या तपाईँले? अब यो यस्तो हो, अब यो मैले जिन्दगीमा सिलाएको दोस्रो कोट त यही भयो नि होइन। अब पहिलो कोट त्यो भयो, उति बेलाको कोट त कता गयो त्यो फालियो होइन। त्यसको बिचमा मैले 2टा सुट चाहिँ जडौरीमा लगाएको छु है। पहिलो सुट चाहिँ के त भन्दाखेरि
म्याग्सेसे पुरस्कार थाप्नु जाने बेलामा फिलिपिन्स जाने बेलामा म चाहिँ अब कोट सुट नलगाइकन जान खोजिरहेको थिएँ। यहाँ एकजना भाइले काठमाडौँमा होइन सुट त लगाएर जानुपर्छ दाइ भनेर उसले जिद्दी गर्यो। मैले भने म लगाइँदैन, म यस्तै जान्छु भन्ने, उसले चाहिँ लगाएर जानुपर्छ भन्ने। अनि आखिरमा उसले उसको र ऊ र म उत्रै थियो। प्रशान्त मानन्दर भन्ने भाइ हो, अहिले अमेरिकामा छ। अनि उसले चाहिँ उसको कोट र प्यान्ट लगाएर दियो। अनि त्यो मैले लगाएर त्यो जरुरी भयो क्या। ल लगाएर फर्केर म फिर्ता दिन्छु तिमीलाई भनेर त्यही लगाएर गएको हो। त्यो जरुरी हो। आएर ल तिम्रो कोट लैजाऊ भनेको उसले होइन पर्दैन, मलाई मसँग अरू पनि छ, म अरू लगाउनु, तपाईँले लाउनुहोस् भने त्यो एउटा जरुरी कोट लगाइयो, सुट लगाइयो होइन। अब 2007मा पाएको जरुरीले चाहिँ 2012सम्म धान्यो होइन। तर 2012मा चाहिँ अलि मोटो भयो क्या। अनि त्यो प्यान्ट चाहिँ नअट्ने भयो, लाँदै नलाग्ने भयो। अनि यता काखीमा पनि नचेप्ने भयो। अनि त अब कोट त भएन, सुट त भएन। अनि त्यति बेला फेरि 2013मा अर्को भाइले, राजेन्द्र पौडेल भन्ने भाइले चाहिँ उसको आफ्नो सुट दियो जरुरी। त्यो त अहिले पनि छ र योभन्दा अगाडिसम्म पनि मैले त्यही कोट सुट लगाएर जापानतिर जाँदाखेरि लगाउनु पर्ने हुन्छ, खास गरी फर्मल मिटिङहरूमा। त्यो अझै पनि छ, त्यो अझै पनि लगाउँछु। त्यो चाहिँ जरुरी भयो क्या। भनेको मतलब उनीहरूले कसैले दिएको, उनीहरूले लगाएको भएर तिनीहरू अरूलाई चाहिँ जरुरी भनेको हो होइन। यो त पुरानो दिएको होइन नि। अनि यो कहाँबाट आएपछि भन्नुहुन्छ तपाईँ? त्यही भएर अरूले पनि यो चाहिँ जरुरी नै यसो दिएको होला भन्लान् भनेर मैले यो जरुरी होइन भनेर त्यो चाहिँ स्पष्टीकरण दिएको हो कि। अनि राम्रो लागेन भनेर सधैँ कचकच गर्ने साथीहरूले चुप लाग्नुहोस् भन्नुभयो तपाईँले? होइन, त्यो कचकच गर्ने साथीहरू त अब उनीहरूले त भन्नै पऱ्यो नि। ल तिमीहरूले अब कचकच गर्न पाउँदैनन्। यो हिजो मैले पोस्ट गर्ने कारण पनि के हो भने अस्तितिर यो धेरैले फेसबुकमा मेसेन्जरमा लिएर होइन दाइ कमसेकम अलिकति राम्रो लगाउनु हुन भनेर जहिले पनि कचकच गर्ने क्या, जहिले पनि कचकच गर्ने। अब लाउने मान्छेलाई चाहिँ अप्ठ्यारो नहुने, देख्ने मान्छेलाई अप्ठ्यारो। किन अप्ठ्यारो पर्ने देख्ने मान्छेलाई? उनीहरूले लाएर हिँड्नु पर्ने भएदेखि हो अप्ठ्यारो हुन्छ। उनीहरूलाई अप्ठ्यारो भएको छैन, कचकच चाहिँ गरिरहेको छ। अनि अप्ठ्यारो मलाई पारिरहेको छ। त्यस कारणले उनीहरूलाई कचकच नगराउनु। ल हेर मैले पनि कहिले कहिले लगाएको भनेर उनीहरूलाई देखाउनुको लागि भनेर यो सुट त अलि अस्ति आएको थियो होइन, 6-7 दिन अगाडि नै आएको थियो। मैले लगाएर देखाएको पनि थिएन। यसरी लगाएर देखाउँला भन्ने पनि मेरो के अरे सोचमा थिएन। तर साह्रै कचकच थालेपछि तिमीहरूलाई चाहिँ ल हेर भनेर दसैँको पनि संयोग पर्यो होइन? पर्यो, सबै संयोग परेर त्यसो भनेको। अब यो त भइहाल्यो लाउने कुराहरू। अब तपाईँ अहिले हाफ प्यान्टसँग कोट लगाइरहनु भएको छ, तपाईँलाई कुनै अप्ठ्यारो नै छैन। अरू मान्छे भए हाफ प्यान्ट भयो तल नखिचिदियो, यो नगर वा नगर भन्ने, मेरो त तलैसम्म खिच, चप्पलैसम्म खिच भनेर तपाईँले सुरुमै भन्नुभएको थियो। त्यो तपाईँ आफै पनि आनन्दको त्यो कुकुरसँगै तुलना गरिसक्नुभयो। अब त्यहाँ धेरै कुरा गर्नु पनि मैले जरुरी देखेन। अब यसपालिको दसैँ कसरी मनाउने विचारमा हुनुहुन्छ? नाचगान थाहा छैन। मैले कुनै चिजको पनि प्लान बनाउँदैन। यो दसैँको कुरा मात्र होइन, कुनै चिजमा पनि। जस्तो कसैले भनौँ न अब 1 महिनापछि अथवा 2 हप्तापछि यस्तो कार्यक्रम छ, यस्तो कार्यक्रममा चाहिँ तपाईँले चाहिँ यस्तो सहयोग गर्नु पऱ्यो, आइदिनु पऱ्यो भन्यो भने मैले के भन्छु भने त्यही बेला फोन गर्नु मलाई भन्छु। किनभने 2 हप्तापछि के हुन्छ कसरी थाहा हुन्छ? म प्लान बनाउँदिनँ के दसैँको। त्यस कारणले दसैँ त आउन त आइसक्यो, अझै पनि छ नि 4-5 दिन त। अब के पर्छ, परिस्थिति कस्तो हुन्छ? अब साधारणतया के छ भने मेरो चलन चाहिँ के थियो भने दसैँमा चितवनमा मेरो भाइ बहिनीहरू छन्, आमा बाबु चाहिँ बित्नु भयो र घरको मूली भने पनि मै हो। अब चाहिँ अब दसैँमा जाने चलन त थियो छ, तर अब अहिलेको त असहज परिस्थिति छ होइन, सके त जाने हो। अब त्यति बेलासम्म अब सप्तमी अष्टमीसम्म यहाँ कस्तो स्थिति पर्छ होइन, जस्तो अब लकडाउनै पो हुन्छ कि अथवा
अब त्यो महामारी अझै बढ्छ कि अब यहाँ चाहिँ जस्तो अहिले यो कोरोनाको लागि सामानहरू बनाएर अब मैले भनेको छु जो 24 घन्टा खुल्छ 24 घन्टा वितरण हुन्छ भनिएको छ त्यस्तो किसिमको व्यवस्था पनि त गर्नु पर्यो। अब दसैँ लायो भनेर कोरोना नसर्ने भन्ने कुरा त हुँदैन हैन। दसैँ लायो भनेर स्वास्थ्य कर्मीहरूले अस्पताल नजाने भन्ने त हुँदैन, उनीहरूलाई त चाहियो नि। यस्तो स्थितिमा अब के पर्छ हेरौँ, 2-4 दिनपछि जस्तो सहज स्थिति भयो के अरे चितवन जाने सकिने स्थिति भयो भने चितवनतिर गइहाल्ला, नजाने स्थिति भयो भने यतै बसिन्छ। अरू त्यो चाहिँ अब हेरौँ। अब नि जस्तो तपाईँलाई मैले जिन्दगीमा पहिलोचोटि भेटेँ, तपाईँलाई मैले भिडियोमा देख्दा फोटोमा देख्दा तपाईँ अलिक सिरियस टाइपको अलिक गम्भीर टाइपको जस्तो देखेँ, तर तपाईँसँग कुरा गर्दा अलिक रमाइलो टाइपको हुनुहुँदो रहेछ। मलाई धेरै मजा पनि लाग्यो क्या तपाईँले बोल्दाखेरि, अनौपचारिक रूपमा कुरा गर्दा। के छ यहाँ रमाइलो गर्ने त्यस्तो पनि हुन्छ तपाईँहरूको? अब दसैँ पनि आएको छ। होइन होइन, सिरियस भन्ने कुरा त यस्तो हो, सिरियस हुने कुरामा सिरियस हुनुपर्छ। कुनै चिज जसको चाहिँ नगरी हुँदैन त्यस्तो कुराहरूमा कामको विषयमा चाहिँ सिरियस हुनुपर्छ क्या। किनभने सिरियस भएन भने कुनै काम पनि हुँदैन। त्यत्तिकै भयो होला नभयो नहोला भनेर गरेर त हुँदैन। कामको बारेमा त म सिरियस नै हुन्छु, तर अन्य कुराहरूमा म चाहिँ त्यस्तो किसिमको फर्मालिटी म वास्ता गर्दिनँ। अनि जहाँसम्म रमाइलो गर्ने भन्ने कुरा, जसरी चाहिँ यो भनौँ न लगाउने खाने कुराहरूमा मैले जिन्दगीमा वास्ता गर्न पाइएन भनौँ न, लगाउनु पर्ने खाने पर्ने बेलामा, राम्रो लगाउने बेलामा, त्यस्तै जस्तो त्यो के अरे रमाइलो गर्ने उमेरमा रमाइलो गर्न पनि पाइएन हैन। त्यही कारण त्यतापट्टि पनि मलाई ऊ छैन, त्यस्तो कुनै चासो छैन। तर यहाँ अहिले राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्ने भाइहरू यहाँ चाहिँ निकै झिल्केहरू छन्। कोही चाहिँ गीत गाउन सिपालु छन्, नाच्न सिपालु छन्। अब उनीहरू गीत गाउन नाच्न थालेपछि त म पनि त उनीहरूलाई त कमसे हौसला त दिनु पऱ्यो नि। तपाईँ पनि नाच्नुहुन्छ, गाउनु? म पनि नाचिदिन्छु नि। नाचगान पनि चल्छ यहाँ? जानेर नाचेको होइन कि, नाचगान त यहाँ मजासँग चल्छ, गीत पनि गाउँछ होइन। तर यहाँको नाचगान चाहिँ राति 12 बजीतिर हुन्छ है। 12 बजी? किनभने अब काम गर्छ नि त दिनभरि, त दिनभरि काम गर्छ, बेलुका चाहिँ 11 बजीतिर भात खान्छ होइन। अनि त्यसपछि एकछिन आराम गर्छन्, अनि त्यही 11-12 बजीतिर नाचगान हुन्छ एकछिन। कहिले सधैँ हुँदैन, कहिले कहिले हुन्छ। अनि त्यसपछि अलिकति थाकेको मान्छेहरू सुत्छन्, अब नथाकेको मान्छेहरू 1-2-3 बजेसम्म पनि काम गर्छन्। त्यो एउटा प्रक्रिया भयो क्या। अब म त्यो एउटा भनौँ न एउटा जो एउटा तनाव छ, तनावलाई चाहिँ हराउने एउटा माध्यम भयो। अब म अन्तिममा छु। तपाईँले 28 वर्ष त यसैमा बिताउनु भयो, 22-23 वर्षमा आएर तपाईँलाई ज्ञान प्राप्त भयो। अब तपाईँले यति लामो जीवनमा धेरै काम गर्नुभयो, गर्दै हुनुहुन्छ, मूर्खतापूर्वक गरे भन्नुहुन्छ। तपाईँ खुसी दुखी के हुनुहुन्छ? के कुराले खुसी बनाउँछ, के कुराले दुखी बनाउँछ? मान्छे हो, दुःख सुख त हुन्छ नि। खुसी हुने कुरा के छ र दुखी हुने कुरा? म चाहिँ ख्याल राख्दिनँ। खुसी र दुःख र सुख भन्ने कुरा बुझिसक्यो जिन्दगीमा। अब किन दुःख भन्ने कुराहरू दुःख पनि बेसरी गरियो होइन। अब यो अवस्थामा बाल्यकालमा दुःखहरू धेरै भयो, अनि अब खुसी भन्ने कुराहरू अमेरिकातिर पनि डुलियो। अब यो काम गर्ने क्रममा विभिन्न किसिमको कार्यक्रमहरूमा देश विदेश सब चारियो, झन्डै 28-30 वटा मुलुकहरू पनि घुमियो, राम्रैसँग घुमियो होइन। अब ठुल्ठुलो होटलहरू 5 स्टार होटल अब भनौँ न धेरै धनी धनी बस्ने जस्तो जीवन पनि बिताइयो, अनि गरिबले जस्तो अब गर्ने जीवन पनि बिताइयो। अब थाहा भयो नि खुसी भनेको के हो, सुख भनेको के हो, दुःख भनेको के हो थाहा भयो। मैले भन्ने कुरा के हो छ भने यो कुरा हामी जस्तो मान्छेहरूले अनुभव गरेर यो जिन्दगी भनेको यस्तो किसिमको हो। कुनै पनि चिज सुख भन्ने सुखै भन्ने हुँदैन, दुःख भन्ने दुःखै भन्ने हुँदैन। त्यो चाहिँ के हो, मानसिक कुरा हो क्या। मानिसले आफ्नो सोचाइमा भर पर्ने कुरा हो। दुःख पाएको मान्छेले पनि एकदमै
सन्तुष्ट हुनसक्छ। दुःख पाएको छ तर ऊ त्यो जे छ त्यसमा सन्तुष्ट छ भने त्यो एकदम सुखी भयो। एकदम धनी छ तर उसले आफ्नो श्री सम्पत्तिसँग आफूले गरेको कामसँग सन्तुष्ट छैन भने त्यो चाहिँ दुःखी भयो क्या। त्यस कारणले सुख र दुःख भन्ने कुरा यो सम्पत्तिले धन सम्पत्तिले चाहिँ हुने कुरा होइन। यो सुख र दुःख भन्ने कुरा मानिसको सोचाइले हुने कुरा हो। मैले पनि अब सुख पनि गर्यो दुःख पनि गर्यो, अब सबै कुरा थाहा भयो। त्यस कारणले यो कुरामा मैले चाहिँ अब आजभोलि ख्याल राख्दैन। म चाहिँ रुखको जरामा गएर ऊ बेलुका त्यहाँ सुत्छ भन्यो भने सुत्न सक्छु। अब 2-3 दिन खान पाएन भने पनि ठिक छ है, पानी त खान पाउँछ, पानी खाएर पनि बसिन्छ। त्यो दुःख भयो भन्ने हो, अनुभव हुँदैन। किनभने जिन्दगी भनेको यो हो। र मलाई जहाँसम्म लाग्छ दुःखी भन्ने नै मान्छे को हुन्छ भने यदि धेरै धन सम्पत्ति छ, त्यसलाई चाहिँ सबै चिज पुगेको छ हैन, त्यसलाई चाहिँ आज केही खान पर्यो, खान मन लाग्यो भने खान पाएकै छ। अनि केही चिज रमाइलो गर्नु पर्यो भने रमाइलो गर्न नै पाएको छ हैन। अब कारमा चढ्नु पर्यो भने कारमा चढ्नै पाएको छ। देश विदेश हवाईजहाजमा आफ्नै प्राइभेट हवाईजहाजमा डुल्न पायो भने डुल्न पाएकै छ। त्यस्तो मान्छेहरूलाई दुःख भन्ने कुरा थाहा हुँदैन क्या। लाइफ भन्ने कुरा त्यस्तो मान्छेहरूलाई थाहा हुँदैन। तिनीहरूको लाइफ त के छ भन्दाखेरि एकदमै यस्तो समतल छ। यस्तो समतल जिन्दगी भएको मान्छेहरू वास्तवमा दुःखी मान्छेहरू हुन्। किनभने तिनीहरूले लाइफ बुझेको हुँदैन। दुःखै थाहा छैन, दुःख भनेकै थाहा छैन, सुख भनेको पनि थाहा छैन क्या तिनीहरूलाई त। किनभने सुख त तिनीहरू पाइरहेको छ, पाइरहेको कुरालाई के को सुख। जस्तो दुःख पाएको मान्छेले अलिकति सुख पायो भने दुःख थाहा हुन्छ, उसलाई बल्ल सुख भयो भन्ने थाहा हुन्छ। बेसरी भोक लागेको छ, भोक लागेको मान्छेले भोक लागेको बेलामा जे भए पनि खान पायो भने हो खानाको महत्त्व त उसले बुझ्छ नि, मिठो भयो। जसले दुःखै पाएको छैन भने त्यो मान्छेले सुख भनेको के हो दुःख भनेको कसरी थाहा हुन्छ, कहिले पनि थाहा हुँदैन। त्यस्तो मान्छेहरूलाई मैले चाहिँ बिचराहरू दुःख पायो भन्छु मैले। त्यही हो जिन्दगीको रहस्य भने। हस्, समय दिनुभयो। अत्यन्तै व्यस्त हुनुहुन्छ काममा, यो कोरोनाको सामान बनाउँदै हुनुहुन्छ, अर्को मिडियासँग पनि कुरा गर्दै हुनुहुन्थ्यो, फेरि मैले पनि घन्टौँ तपाईँसँग कुरा गरेँ, समय दिनुभयो। यो विजयादशमी मनाइरहेका छौँ, विजयादशमी छ हाम्रो। मेरो व्यक्तिगत तर्फबाट र एभरेस्ट नेपाल परिवारको तर्फबाट तपाईँलाई विजयादशमीको हार्दिक शुभकामना। ल सबैलाई हार्दिक शुभकामना पनि छ, सम्पूर्ण दर्शकहरूलाई।